अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित विद्युत विनिंदित पीतांबरधारी अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान श्री हरि अनुभूति प्रतिभा का धनी ऋतंभरा प्रतिभा का धनी समादरणीय अभ्यर्थनीय पूजनीय विप्रवर्गहरू गायत्री सावित्री की अनुगमत्री वात्सल्यमयी ममतामयी आनंदमयी मातृशक्तिहरू मेरे गोविंद के भक्ति के पथप्रतिक सज्जन वृंदहरू भक्तिमती माताहरू आज भगवान परमात्मा अखिल कोटि ब्रह्मांड नायक मुक्त विश्रिव्य परमात्मा पुरुषोत्तम प्रभु को जो पावन चरित्र हामी सुन्न गइरहेका छौं। आज हामी 5वां दिनको पावन प्रसंगतिर तपाईहरुको ध्यान आकर्षण गराउन चाहन्छु। म तपाईहरुलाई म त्यसै स्थलमा लिएर जाँदैछु नैविसारण क्षेत्रको पावन भूमिमा जहाँ प्रधान वक्ताका रूपमा सन्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराज प्रधान आसनमा अलंकृत हुनुहुन्छ भने प्रधान श्रोताका रूपमा सन्त रत्न सौनकजी महाराज हुनुहुन्छ। हिजोको पावन प्रसंगमा विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराजले आनन्द कंद वृन्दावन चन्द्र भगवान श्याम सुन्दरका परम मंगलमय चरणारविन्दको अनुशीलन गर्दै गर्दै उहाँले पुरुषोत्तम भगवानका पावन चरित्रहरू बताउने क्रममा अधिमास साक्षात मलमास प्रकट भएको पावन प्रसंग भगवानका समीपमा गयो भन्ने यो पावन प्रसंग भगवानका पासमा गएर रुन सुरु गर्यो आफ्नो दुःख व्यक्त गयो भन्ने पावन प्रसंगहरू तपाईहरु विशद रूपमा चर्चा गर्दै सुन्दै हुनुहुन्थ्यो। प्यार से बोलो जय श्री। असलमा संसारमा सम्पत्ति कसलाई भनिन्छ र विपत्ति कसलाई भनिन्छ तपाईहरुको मन मस्तिष्कमा यतातिर आकर्षण गर्न चाहन्छु। वास्तवमा जसलाई सम्पत्ति भनिन्छ त्यो सम्पत्ति होइन, जसलाई विपत्ति भनिन्छ संसारमा त्यो विपत्ति पनि होइन। त सम्पत्ति र विपत्ति कसलाई भनिन्छ? भगवानलाई बिर्सिनु, पुरुषोत्तमलाई बिर्सिनु, आफ्ना जीवन धन जसले जीवन दियो सर्वस्व दियो मानव शरीर प्रदान गरो यो जगतको स्रष्टा परमात्मा अखिल कोटि ब्रह्माण्ड नायक भगवानलाई नजान्नु त्यो भन्दा ठुलो विपत्ति केही होइन। यहाँ त संसारमा सबै सकियो, परिवार गए, आफूलाई रोग लाग्यो भने विपत्ति भन्छन् नि। अध्यात्म राज्यमा त्यसलाई विपत्ति भनिदैन। विपत्ति कसलाई भनिन्छ? भगवानलाई नजान्नु। जब हनुमानजी महाराज रामदलमा पुग्नु हो, हनुमानजी महाराजले रामजीलाई भन्नुभयो विपत्ति भनेको महाराज त्यही हो के? अरे कह हनुमन्त विपत्ति प्रभु सोई हो, अरे जप तप सुमिरन भजन न हो। महाराज म त ठुलो विपत्ति त्यसलाई संसारमा परिवारलाई रोग लाग्नु, आफूलाई रोग लाग्नु, धन सम्पत्ति सकिनु, परिवारमा वैमनस्यता हुनु यसलाई विपत्ति सम्झिन्छन् मान्छेले। परन्तु यो विपत्ति होइन। चकाचक सम्पत्ति छ, वैभव छ, टका धर्म टका कर्म टका ही परमम सुखम, यस्य पार्श्वे टका नास्ति हा टके टकटका हेते। जसका साथमा चकाचक पैसा छ, शरीर राम्रो छ, श्रीमती अनुकूल छन्, पति अनुकूल छन्, छोराछोरी अनुकूल छन्, तपाईले बोलेको संसारमा बिक्छ, अवस्था भर्खरको छ, शरीर निरोगी छ, पैसा पनि धेरै छ भन्ने त्यसलाई भन्छन् यसका दिन खुलेछन् भन्छन्। वास्तवमा त्यो होइन। यहाँ अध्यात्म राज्यमा के भन्छन् भने जीवनमा भगवानको स्मृति बनो। जीवनमा भगवान कृष्ण स्वरूपम नवीनम स्वरूपम नवीनम कलत्रम धनम मेरुतुल्यम पचश्चारु चित्रम हरेरग्नि युग्मे मनश्चिन्न लग्नम तथा किम तथा किम तथा किम तथा किम शरीरम स्वरूपम नवीनम कलत्रम धनम मेरुतुल्यम पचश्चारु चित्रम हरेरग्नि युग्मे मनश्चिन्न लग्नम तथा किम तथा किम तथा किम तथा किम। शरीर चाहिँ हृष्टपुष्ट बलिष्ठ होस् अरे, त्यसमा रोग नलागेको होस् अरे, 25 देखि 26 नटेकेको होस् अरे, भर्खरको झरझर शरीर होस्, भर्खर बिहा गरेको दाम्पत्य जीवन होस् अरे, धन चकाचक होस् अरे, वैभव होस् अरे, इष्टमित्र हुन्, तपाईले बोलेको संसारले बाबा गरून्, वचस्चारी चित्रम, यो सब भए तापनि यो त संसारमा त सबै थोक भयो नि। यति भए तापनि हामीहरूको अध्यात्म राज्यले भन्छ
भगवान पुरुषोत्तममा परमात्मामा जसले जीवन सर्वस्व प्रदान गरो त्यो परमात्मामा भक्ति छैन भने त्यो भएर पनि त्यसले के र त्यो कसरी यसरी सम्झ्यो त्यो कटर निक्लिन्छ नि जब भर्खर निक्लिन्छ अब गाउँमा हुनेलाई त वास्ता हुँदैन बजारमा जसको चाहिँ घडेरी थोरै छ त्यहाँ रोपेर आफ्नै त कटर आउँदैन किनेरै भोग लाउनु पर्यो किनेरै खानु पर्यो अब भर्खर निक्लेको कटर निकै मिठै हुन्छ अब श्रीमतीले भनिन्छन् जाउनुहोस् कटर लिएर आउनुहोस् खान मन लाग्यो भक्तले भन्छन् भोग लाउन मन लाग्यो लिएर आउनु भएछ तपाईँले श्रीमतीले मजाले तेल लगाएर जिरो जिरो पिरो पिरो पारेर मजाले सेकिन मजाले चाहिँ तेल भुटुन सबै लाइन अब भरे खाना बस्दा नुनै लागेर त्यसको केही भयो त्यस्तै प्रकार भक्तिहीन लवण बिनु जैसे तपाईका साथमा सबै छ धन छ वैभव छ पद छ प्रतिष्ठा छ लेकिन भगवानमा तपाईको कनेक्सन छैन भगवानमा तपाईको अध्यात्ममा तपाईको मन छैन भने तता किम त्यसकारणले हामीका सन्तहरूले के भने बुद्धि बढी चतुराई बढी जय अरे बुद्धि बढी चतुराई बढी सुन्दरता स्तन में प्रकटी है बुद्धि पनि धेरै छ चतुर छ कति छ मान्छेलाई सारा दुनियाँलाई ढाक्न सक्छ छक्याउन सक्छ बुद्धि बढी चतुराई बढी सुन्दर यति छ त्यसलाई देखेर मान्छे लट्टु बुद्धि बढी केही कमी छैन बुद्धि बढी चतुराई बढी सुन्दरता स्तन में प्रकटी है अब त्यति त मात्रै कहाँ हो र मान बढो धन धान बढो मान पनि बढी छ अब धन पनि कति छ सबै थोक छ केही कमी छैन यस कीर्तियों जग में प्रकटी है झूमत द्वार गजेन्द्र हजार मान इन्द्र सौ के नहीं कछु है इन्द्र भन्दा कमी केही छैन सबै थोक छ संसार छ वैभव छ तपाईले सबैले संसारले सेवासी गर्छन् लेकिन यो सब भए तापनि रघुनाथ की भक्ति बिना जैसे सुन्दर नारी न के नाक कटी है सबै भए तापनि रघुनाथजीको भक्ति छैन भने त सो बेकार हो कोही स्त्री बहुत राम्री छ गहना पनि लाएको छ सुन्दर ठिकठाक शरीर छ लेकिन नाकै काटिएको छ भने राम्रो देखिन्छ यो नाक हो भगवानको भक्ति प्यार से बोलो जय श्री हर झुट्टा गहना लगाएका छन् चकाचक सुन्दर शरीर सबै छ लेकिन सुन्दर जस्ता प्रकारले सुन्दर नारीको नाक काटिँदाखेरि त्यसको शोभा केही काम लाग्दैन त्यस्तै प्रकारले जीवनमा सबै थोक भए तापनि रघुनाथजीको भक्ति छैन भने पुरुषोत्तम भगवानमा निष्ठा छैन भने त्यसको जीवनमा भएको चीज पनि केही शोभा पाउँदैन प्यार से बोलो जय श्री अब हामी हिजोको पावन प्रसङ्गतिर तपाईहरुको ध्यान आकर्षण गराउन चाहन्छु म हिजो जब यो मलमास भगवानका श्री नारायणका विष्णु भगवानका पासमा गयो भगवानले हजुरले कस्तालाई तपाईले तार्नुभयो कस्तालाई चाहिँ दया गर्नुभयो प्रभु मलाई किन तपाईले दया गर्नु भएन म त साह्रै दुःख छु म साह्रै दुःखमा परेको छु त्यस कालीय दहमा ती ग्वालवारहरू गाईहरू मरिसकेका थिए लेकिन हिजो तपाईहरु श्रवण गर्दै हुनुहुन्थ्यो प्रसङ्ग भगवान परमात्माले सबैले कृपा गर्नुभयो त्यस पछाडि के भयो त्यो वृन्दावनमा एकाएक कंसले पठाएको आगो के वनाग्नि लाग्यो चारै तर्फबाट ती ग्वालवारलाई विनाश गर्नका लागि कंसले पठाएको राक्षसले अग्निको रूप धारण गरेर आयो सबै ग्वालवारहरू त्राही भएर भगवान श्री कृष्णका श्री चरणमा साष्टाङ्ग दण्डवत गरे भगवानले भन्नु तिम्रो आँखा सबै चिम्ल देखि गरौँ भने त यिनीहरू भगवान रहेछ भनेर फेरि मसँग प्रेम गर्दैनन् अब यिनीहरूलाई त भगवान हुन् भनेर मैले जानकारी दिनु छैन त्यसकारणले भगवानले भन्नु सबै आँखा चिम्ल सबैले आँखा चिम्ले त्यो उताबाट आएको अग्निको ज्वालो भगवानले स्वाट पिउनु थाहै पाए अब आँखा खोल खोइ आगो पनि कता गयो आगो पानी आयो होला हावा आयो होला कतै निगो भगवानले आफ्नो भगवत्ता प्रकट गर्नु भएन किन भगवान भएर जाने भने त नि भगवानलाई हामी के गर्छौँ एउटा खोपामा राख्छौँ बिहान अलिक एक दुनु चिनी बेलुका एक दुनु चिनी एउटा अगरबत्ती सल्कायो भयो मैया यशोदाजी यिनीहरूले चाहिँ मैले भगवान भनेर जाने भने त मलाई फेरि खोपाइमा राखेर चिनी चढाउन सुरु गर्छन् त्यस कारणले भगवानले कृष्ण अवतारमा होस् राम अवतारमा होस् आफूलाई भगवान भन्ने चाहिँ जो किन भगवान पनि भगवान भन्दा वाक्क लाग्यो अरे के उहाँलाई पनि उनीहरू चाहिँ घुम्छन् बाहिर जान्छन् हावा खान्छन् मलाई चाहिँ खोपामा राखेका छन् बिहान एउटा दुधमा चिनी चढाउँछन् बेलुका एउटा दुनीमा एउटा अगरबत्ती चढाउँछन् पङ्खा पनि लाउँदैनन् भगवान पनि वाक्क भन्नु भगवान मान्छे भनेर आउनुको भगवान मलाई भगवान भनेर नचिनुन् भनेर बोली भक्तवत्सल भगवानको
बुद्धि बड़ी चतुराई बड़ी सुंदरता स्तन में प्रकटी है। मान बड़ो धन धाम बड़ो यश कीर्ति हूँ जग में प्रकटी है। झूमत द्वार गजेंद्र हजार मानव इंद्र हूँ से कछु नाई घटी है। पर रघुनाथ की भक्ति बिना जैसे सुंदर नारी के नाक कटी है। यस कारणले गरिकन प्रभु तपाईले सबैलाई रक्षा गर्नुभयो। मलवासलाई एउटा अर्को पनि याद आयो। तपाईले एउटा हात्तीलाई पनि रक्षा गर्नु। हात्तीलाई कसरी रक्षा गर्नुभयो भगवानले? तपाईले हात्तीलाई त रक्षा गर्नुभयो, मलाई कसरी रक्षा गर्नु? एउटा हात्ती थियो, त्रिकुट नाम गरेको पर्वत थियो। प्यार से बोलो जय श्री कृष्ण। त्रिकुट पर्वत त एउटा हात्ती बस्थ्यो। त्यसको अध्यात्मतिर हामी नजाउँ, यो कथा भाग मात्रै सुनौँ। मस्त रहन्थ्यो। एक दिन त्यहाँ सर्तेलाई हात्तीलाई प्यास लागेछ कि प्यास लागेछ। पानी खोज्दै खोज्दै गयो। अगाडि पछाडि छोरा छोरी नाति पनातिलाई दलबलका साथमा अगाडि बढ्दैछ। ठुलो सरोवर देखो हात्तीले। स्वच्छ कमल छ, एकदम निर्मल जल छ। वरिपरि चाहिँ वृक्षहरू छन्, लटरम्म फल छन्। त्यहाँ चाचा चुचु चाचा चुचु गरेर पक्षीहरूको दिव्य कलरव सुन्दर कलरव छ। हंसहरू विहार गरिरहेका छन्। मनलाई पनि हरण गर्ने अत्यन्त सुन्दर तालाबको छटा आभा प्रभाव प्रतीत भइरहेको छ। अब त्यो देखेर हात्ती चाहिँ मक्खै पर्यो। अब यहाँ जल खानु पर्यो, नुहाउनु पनि पर्यो, परिवारलाई पनि खुवाउनु पर्यो भनेर हात्ती स्वाट जलभित्र प्रवेश गर्यो। प्यार से बोलो जय श्री। पर प्रवेश गरेपछि आफूले जल पियो, सुनले आफ्ना परिवारलाई खुलायो, आफूलाई पनि खायो। गर्दा गर्दै खाँदैछ जाँदैछ, खाँदैछ जाँदैछ, परिवारलाई पनि नुहाउँदैछ, आफू पनि नुहाउँदैछ। ए जल विहार हात्तीको चाहिँ त्यो सरोवरमा हुन सुरु गर्यो। गर्दै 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 दिन बित्दै गए। हजारौं वर्ष त्यसमा जल क्रीडा गर्यो। त्यहाँ एउटा गोही बसेको रहेछ। गोहीले चाहिँ हात्तीको चरणलाई च्याप समाति हालो। प्यार से बोलो जय श्री। ए म अब साह्रै ज्यादा बलियो थियो हात्ती। हात्तीले सोध्यो कुनै कमिलाले चोको होला, उसले वास्ता गरेन। किन बलिया मान्छेको अगाडि त्यो चान्चुने केही भयो भने म त्यसै मिचेर लान्छु भन्ने एउटा अभिमान हुन्छ। अनि त्यहाँदेखि त उसले त युद्ध गर्न सुरु गर्यो। युद्ध गर्छ, एकदम युद्ध हुन सुरु भयो। युद्ध हुँदा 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 10,000 वर्षसम्म युद्ध भयो। अब चाहिँ हात्ती चाहिँ बिस्तारै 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 कमजोर पर्दै गयो। किनभने त्यो हात्ती भनेको बाहिरको जीव हो। अब ग्राह भनेको जलभित्रको जीव हो। उसको शक्ति बढ्दै गयो, यसको शक्ति घट्दै गयो। ए युद्ध हुँदैछ। अब उसले भन्न सुरु गर्यो, अलाई म त मर्न आँटे, अब मलाई चाहिँ तिमीहरू बचाओ न। श्रीमतीले एकछिन सुनमा सुन मिलाइन्, छोराछोरीले सुनमा सुन मिलाए, बाहिर खिच्न सुरु गरे। त उनीहरूको केही दाल गलेन। अब महाराज त्यति भएपछि श्रीमती पनि त्यहाँ हिँड्न सुरु गरिन् छोडेर। छोराछोरी पनि हिँड्न सुरु गरे। अरे किन मलाई विपत्तिको बेलामा छोडेर जान्छौ? तिमीसँग त मेरो लगन गाँठो बाँधेर वरिपरि घुमेर मेरो बिहा भएको थियो। तिमीसँग त जीवन साथी भनेर भनेको थियो। तिमी मलाई किन छोडेर जान्छौ? अब महाराज अब तपाईँ यसरी निको हुनुहुन्न भने त हामी थोडी बसेर बस्छौँ भने श्रीमतीले पनि वास्ता गरिनन्। छोराहरू पनि छोडेर गए। अब महाराज यो हात्ती युद्ध गरेको छ। गर्दा गर्दा यो हात्तीले अब उसले मनमा सोच्यो म बच्न सक्दिनँ, परिवारहरूले पनि मलाई रक्षा गरेनन्। एउटा कुरो बताउँ तपाईँलाई, भित्रको कुरो के छ भने संसारले तपाईँलाई साथ दिन्छ सम्पत्तिको बेला। यो कुरो लेखेर राख्नुहोस्। भगवानले साथ दिनुहुन्छ विपत्तिका बेला। तपाईँका पासमा सम्पत्ति छ भने नि तपाईँको चाहिँ सानीमाको मितको नाति पनि ए हजुर तपाईँ हामी आफ्नै पो त चिन्नुहुन्न, फलानाको तपाईँको मितको तपाईँ नाति हो, यो भन्दै सम्बन्ध केलाउँदै आउँछ। सम्पत्तिको बेलामा दुनियाँले साथ दिन्छ। प्यार से बोलो जय श्री कृष्ण। लेकिन तपाईँका पासमा सम्पत्ति छैन भने आफ्नै दाजुभाइले तपाईँलाई चिन्दैन। त भगवानले आइजाऊ भने उसले हाम्रो होइन, अलिक तपाईँ निमुख हो भने त यो हाम्रो अर्की आमापट्टिको कतैको हो, हाम्रो होइन भन्छ। किनभने तपाईँका पासमा चकाचक सम्पत्ति छैन नि त। आज तपाईँका साथमा सम्पत्ति तपाईँ एक कुरो बुझ्नुहोस्, संसारमा सबैले साथ दिन्छन् सम्पत्तिको बेलामा, लेकिन मेरो भगवानले परमात्माले श्रीहरिले साथ दिनुहुन्छ। भगवानले साथ दिनुहुन्छ विपत्तिको बेलामा। सङ्कटको बेलामा भगवानले सम्पत्तिको बेलामा साथ दिनुहुन्न। सम्पत्तिको बेलामा साथ दुनियाँले दिन्छ, लेकिन परमात्माले चाहिँ तपाईँका दुःखको बेलामा दुःख में सुमिरन सब करी जय हो। अरे दुःख में सुमिरन सब करी, अरे सुख में करे न कोई, जो सुख में सुमिरन करे जय हो। अरे दुख का ये कोई
मान्छे दुःखमा त भगवान्लाई सबैले म त राम भन्छ, मर्न आँटेमा राम भन्छ, अनि सुखमा त भन्छ कसले देखाएको छ भगवान्? कहाँ छन् भगवान्? भगवान् छन् कतै? ल त्यस्ता कुरा आउँछ। त्यो हामी जसरी दुःख परेका बेला भगवान्को चिन्तन गर्छौँ भने सुख परेका बेला गऱ्यौँ भने हामीहरूका जीवनमा दुःख किन आउँथ्यो? प्यार से बोलो न, जय श्री कृष्ण। अब हात्तीले आज के छ भनेदेखि संसारमा यो के छ भने यो संसारको माया त स्वार्थी माया हो। तपाईँ परिवारमै कोही बिमारी भए भने पनि 1-2 दिन मात्रै अब सेवा गर्छन्। अब तपाईँ लामो बिमारी पर्नुभयो 2-4 वर्ष भयो भने भित्र लेख्यो चाहिँ गैरीदेखि हुन्थ्यो भन्छन् भित्रबाट। प्यार से बोलो, जय श्री कृष्ण। बाहिरले भन्ने कति वाक्क लाएको भन्छन्, बाहिरबाट नभने पनि यो संसार यस्तै हो। त्यस कारणले गरिकन हात्तीले मनमा सोच्यो अब मेरो त संसारमा कोही रहेन रहेछ, मेरो जीवन धन, मेरो जीवन सर्वस्व त परमात्मा हुनु रहेछ भनेर भगवानको चिन्तन गर्यो उसले। भगवानको चिन्तन गर्यो। भगवानको चिन्तन गर्दाखेरि महाराज हात नाक नाक कान सब डुबन लागे। पानीमा सब डुबिसकेको थियो, किन गोहीले खिचेको छ। अरे नाक कान सब डुबन लागे जब कृष्ण नाम को पुकारे। अरे नाक कान जब डुबन लागे, अरे कृष्ण नाम को पुकारे। गई गयो कृष्ण नाम गोकुल में, तब तो जीवन हारे। अब उसको नाक कान सबै डुबिसकेको थियो। त्यतिखेर भगवानको स्तुति गर्यो। भगवान परमात्मा गरुडमा चढेर आउनुभयो। गरुडमा चढेर आइसके गरुडमा चढ्नका लागि भयो भगवान तम तयार हुनुभयो। प्यार से बोलो, जय श्री कृष्ण। भगवानले भन्नु गरुडजी तयार भन न, जानु छ कतै? अब गरुडजीलाई पनि अभिमान भएछ। उसले गरुडजीले भन्नुभएछ हेर त सही, म बिना त्रिलोकीनाथको नि काम चल्दो रहेन रहेछ, मैले कतै लगे मात्रै जाने। भगवानले सोच्नु यिनले त अभिमानको आएछ। अब हात्ती ग्राहलाई त पछाडि मार्ने हो, पहिला यिनको अभिमानलाई चाहिँ नमारी भएन नि त। फेरि भगवानले भन्नु तयार हुनु महाराज, म हुँदैछु। उनलाई त अभिमान भयो, म बिना त यिनको कामै चल्दो रहेछ। भगवानले भन्नु तयारी जल्दी हुनु हौ, मैले जानु छ हात्तीको रक्षा गर्नका लागि। बिस्तारै बिस्तारै गरुड आयो, मक्ख परेर म रछु सर्वेश्वरदा भनेर। यो माया भगवान की माया। कान्तस्ते पुरुषोत्तमा फणिपति शय्यासनं वाहनं वेदात्मा वियोगेश्वरो यवनिका माया जगन्मोहिनी। अरे ती गरुड ती हुन् वेदात्मा। वेदात्मा भनेको क्या हो? जसको पंख उड्दाखेरि नि त्यो पखेटाबाट चारै वेद प्रकट हुन्छ। त्यस कारणले हामीहरू घन्टी बजाउँदाखेरि गरुडको चिन्ह भएको घन्टी बजाउनुपर्छ। गरुडको चिन्ह नभएको घन्टी बजाउनु हुँदैन। त्यो गरुडको चिन्ह सिधै भएको घन्टी बजायो भने त्यसको केही मतलब हुन्थ्यो। घन्टी किन बजायो? प्यार से बोलो, जय श्री कृष्ण। घन्टी बजाउने कारण किन? घन्टी बजाउने कारण किन? त्यो पूजामा पाठमा घन्टी किन? त्यसको आवाज सुन्नका लागि मात्रै घन्टी बजाएको? त्यसको केही रहस्य छ, त्यसको केही मतलब छ, त्यसको केही दार्शनिकता छ। हामीहरूका आचार्यहरूले, हामीहरूका महापुरुषहरूले यसमा गहिरो चिन्तन गरेका छन्। वास्तवमा घन्टी त्यो घन्ट्याङ पार्नका लागि मात्रै होइन, त्यो राम्रो लाग्नका लागि मात्रै होइन। वस्तुतः त्यो गरुड भएको जो घन्टी बजाउँछौँ, गरुडजीका प्वागबाट एउटा वेद होइन, 2टा वेद होइन, 3टा वेद, 4 वेद प्रकट हुन्छन्। हामी घन्टी गरुड भएको घन्टी बजाउँछौँ नि, ब्राह्मणले वेद पढ्न जानेनन्, वेद पढ्ने ब्राह्मण बोलाइएन, भ्याएनन् भने पनि घन्टी तपाईँले घन्ट्याङ त्यो गरुड भएको घन्टी बजाउनु भयो भने वेद पढे जत्तिकै फल हुन्छ। प्यार से बोलो, जय श्री कृष्ण। त्यो माथि उ भएको हुन्छ, त्यसलाई गरुडको चिन्ह भएको हुन्छ, चराको भएको हुन्छ, चरो जस्तो हुन्छ नि, चरो भएको पङ्ख भएको अगाडि त्यसलाई गरुडको चिन्ह भएको घन्टी भन्छ। गरुड चरो जस्तो चिन्ह भएको चाहिँ हुन्छ, सिधै भएको चाहिँ घन्टी बजाउनु हुन्न। त्यस कारणले एउटा त घन्टी बजाउँदाखेरि वेद पढेको बराबर हुन्छ। अनि त्यहाँदेखि त गाई, जो तपाईँको देशी गाई छन्, देशी गाई भन्नाको मतलब लोकल गाई, जसको गाई यो गलामा यस्तो यो लट्किने हुन्छ नि गाईको, यहाँ लट्किने, भुइँसीको हुँदैन, त्यसलाई गलकम्बल भन्छन् संस्कृतमा, नेपालीमा के भन्छ? यहाँ यस्तो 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 हल्लिन्छ, माथि जुरो हुन्छ। त्यो गाई कुनै त्यो भुइँसीको त्यस्तो हुँदैन लट्किने, र जर्सीको पनि हुँदैन। गाईको चाहिँ गोरुको हुन्छ, त्यो यस्तामा लट्किने हल्लिने भएको त्यसलाई माला भन्छन् संस्कृतमा, नेपालीमा चाहिँ के भन्छन्? अब माथि जुरो हुन्छ। अब त्यस्तो गाईलाई चाहिँ भरपे चाहिँ हरियो घाँस खुवाउनु भयो भने 1000जना ब्राह्मणलाई चकाचक खिर पुडी खुवाउँदा जो आनन्द हुन्छ, जो पुण्य हुन्छ,
त्यो पुण्य गाईलाई भरपेट घाँस खुवाउँदा हुन्छ। बोलिए भक्तवत्सल भगवानको। अनि ती गाईले दुःखले होइन सुखले तपाईँका घरका अगाडि दुवा गरेर कराइन् भने 4 वेद पढे जतिको हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। त्यसलाई दुःख भएर कराएको चाहिँ हुँदैन, सुखले कराउनु पर्छ। बोलिए भक्तवत्सल भगवानको। त्यस कारणले हजुर त्यस कारणले गरिकन गाई गौमाताको सेवा जस्तो ठुलो धर्म केही होइन। गौमाताको सेवा जस्तो ठुलो धर्म केही होइन। तर गाईलाई जुठो दिनु चाहिँ हुँदैन, यो ठुलो अपराध हो। गाईलाई जुठो कसैले नदिनु होला। गाईलाई गोग्रास भनेर चाहिँ हामीहरूको वैदिक सनातन धर्ममा र पितृलाई र गाईलाई अलग छुट्याउने गोग्रास अलग छुट्याइन्थ्यो। अहिले पनि मारवाडी समाजमा रोटी 2-4 छुट्याएर गाईलाई अलग दिन्छन्। त्यो खानुभन्दा पहिले गाईलाई र पितृलाई अलग छुट्याउँथे। अब हामीहरू चाहिँ त्यसो गर्दैनौँ। अब कोही गर्नु नहोला होला, खायो पियो त्यो थालको जुठो पाठो सब गाईलाई दियो। त्यो कस्तो कहिल्यै गर्नु हुँदैन। गाई भने कि गौमाता हुन्। गाई पाल्नु, गोबर सोर्नु, गाईलाई दिनु घाँस, गौमाताको सेवा गरे वैकुण्ठमा बास। प्यार से बोलो न जय श्री कृष्ण। गाईको त्यस कारणले गरिकन गाईको ठुलो महिमा छ महाराज। अब त महाराज यसरी गरिसकेपछि त अब तिनले चाहिँ नि भगवानको स्तुति गरे। भगवान परमात्मा अखिल कोटि गरुडमा चढेर भगवान आउनु। गरुडमा चढेर भगवान आउन आँट्नु भएको थियो। गरुडजी महाराजको अभिमान भयो। म हेर त सही, म बिना त त्रिलोकीनाथको पनि को काम नचल्दो रहेछ। प्यार से बोलो जय श्री कृष्ण। पुर्याउनु पर्ने भन्ने अभिमान आयो। यो भगवानको माया हो कि यो माया। मायामा जसलाई माया लागेको हुन्छ नि त्यसले जो भएको चिजलाई देख्दैन, नभएको चिजलाई देख्छ कि त्यो माया। भगवानकी माया यस्तै हो। भगवान कणकणमा हुनुहुन्छ, जरा जरामा हुनुहुन्छ, नशा नशामा हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। सर्वम अरे सिया राम माया, अरे सिया राम माया सब जग जानी, हरे करहु प्रणाम जोरी जुग पानी। शास्त्रले भन्छ भगवान माथि तल भित्र बाहिर सबै हुनुहुन्छ, तर देखिनुहुन्न। नदेखेको चिज, नभएको चिज देखाइदिने, देखाएको चिज चाहिँ भएको चिज चाहिँ नदेखाउने, यही माया हो, यही अज्ञान हो। एकजना विदेशी मान्छे रहेछन् कि विदेशी मान्छे नेपाल घुम्न आए। प्यार से बोलो जय श्री कृष्ण। तिनले चेस्मा लगाएका रहेछन्। एउटा पहाडको ठाउँमा रहेछ। त्यो पहाडतिर चाहिँ नि त्यो गाई बस्तुलाई चाहिँ सोतर ल्याउँथे नि, त्यो पत्कर ओछ्याउनलाई। अनि त्यो पहाडमा पुगेछन्। पत्करमा यसो सिरायन लाएर सुतेछन्। विदेशी पाहुना रहेछन्, कुनै चेस्मा लगाएका रहेछन्। यहाँको यस देशको चेस्मा होइन, उतैको चेस्मा। चेस्मा लाएर चाहिँ सुतेका छैन। उठेर हिँड्दाखेरि चेस्मा चाहिँ ती बिर्से। हिँडेर गए। अनि त्यहाँ गोठालो गएछ, त्यो गाई बस्तु चराउने गोठालो लागेको त त्यो सुकेका पत्ता यसो लागेको त त्यो चेस्मा लगाउँदै हरियो सबै पत्ता त हरिया कल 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 एकदम नयाँ नयाँ पत्ता जस्तो देखेँ क्या त्यो चेस्मा लाउँदा त। लु यो त साह्रै राम्रो गाईका आँखामा लगाइदिनु पर्यो। अब हेर्नुहोस् त, अब त्यो चेस्मा लगाएर गाईको आँखामा झ्याप्प लगाइदिएछ। गाईले त गऱ्याम खाएछ क्या सुको त्यो सुकेको। अब हरियो त्यो देखो नि त। त्यस्तो देखिसकेपछि त उसलाई त साह्रै मजा भयो। उसले कल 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 पर्दै सुकेको पात। अब आँखा चाहिँ जो के अरे त्यो कतिखेर गाईले झार्दो रहेछ, अन्त के खान्थ्यो? खाएन। त्यो वास्तवमा त्यो चाहिँ जो त्यो हरियो पात त होइन नि, त्यो चेस्माका कारणले हरियो देखेको मात्रै हो। यो संसारमा सुख छ भनेर हामी चाहिँ जो मख पर्याउँछौँ मायाको चेस्मा लाएर, त्यो गाईले सुकेका पातलाई हरियो देखेको जस्तै हामी पनि त्यस्तै छौँ। प्यार से बोलो जय श्री कृष्ण। बोले आनन्द कन्द भगवानको। अब त के भयो भने भगवान परमात्मा आज गरुडजीका उसमा बस्नुभयो। अनि भगवानले भन्नुभयो, अब भगवानले पहिला चढ्नु भएन, हात राख्नु कान्छी अम्लो उडाउ, माने मजा नगर्नुहोस् न, उडाउनु बस्नुहोस् त्यो लाएर भन्छ। उसलाई त मक्खा छ नि, म बिना त हिँड्नै सक्दैन। आज भगवानले भन्नु भाइ आज मेरो कान्छी अम्लो उडाउ, मजा नगर्नु महाराज, छिटो बस्नु जानु छ भने। भगवानले भन्नु होइन, मेरो आज कान्छी अम्लो नै उडाएर ठसमस पारेर हेर न। गरुडजीले एकदम लगाए बल, एकदम ठसमसै हुन सकेन। पसिना पसिना भए गरुडजी, फ्या फ्या भए, पसिना पसिना आयो शरीरमा। भगवानले भन्नु उडाउ न छिटो, उडाउनै सकेनन्। यसो यसो हुन्छ पछि। भगवानले भन्नु तिमी अभिमान गर्छौ, तिम्रा मनमा अभिमान, म त्रिलोकी नाथलाई उडाएर कहाँ कहाँ लिएर जान्छु भनेर तिमीले के उडाउँछौ?
पल्की तिमी माथि म चढ्छु र म आफ्ना गोडाले गोडा यसो बाँच्छु र तिमीलाई नै उडाएर लिएर जान्छु। बोलिए भक्तवत्सल भगवान। यो मान्छेलाई अभिमान छ कि म गर्छु भनेर। एक दिनले सीताजीले भगवानलाई सोध्नु भएको छ कि प्रभु तपाईँ दुनियाँलाई सबलाई पाल्नुहुन्छ? बोले हाँ। पक्का हो? बोले हाँ। त्यो रायोको साग हुन्छ नि, त्यो रायोको सागमा खुम्ले किरा हुन्छ नि, हरिया सीताजीले परीक्षा गर्न मन लागेको छ। भगवानले ढाँटेको हो कि सही हो भनेर। भगवानले कहिलेकाहीँ ढाँट्नु पर्ने थियो, ढाँटेको परीक्षा गर्न मन लाग्यो सीताजीले। त्यो सागको त्यो रायोको सागको खुम्ले किरा च्याप्पा हातले समात्नु भएछ र एउटा फलामका डब्बामा बन्द गर्नुभएछ। ध्यानसँग सुन्नुहोस् है, फलामको डब्बामा बन्द गर्नुभयो। सीताजीले भन्नुभयो अब यसभित्र भगवानले कसरी भोजन पुर्याउनु हुँदो रहेछ भोलि हेरौँ त। के एउटा फलामको डब्बा कसेर बन्द गरेको छ, किरो मात्रै राखेको छ। अनि भोलिपल्ट बिहानै गएर किरो मरो होला त्यहाँ त कसरी खान पुग्यो र त्यसलाई भनेर सीताजीले खोलेर हेर्नुभयो त यति लामो साग कुरुकुरु खाँदै गयो भित्र। सीताजीका आँखाबाट आँसु आएछन्। प्रभु यो मान्छेले मान्छेको अभिमान बाबुलाई पालेको छु र आमालाई पालेको छु भने यो पाल्न कसैले पनि कसैलाई पालेको हुँदैन। यो पाल्ने गर्ने त सब भगवान हुन्। सीताजीले भन्नु महाराज त्यति मजाले मैले बन्द गरेको त्यहाँभित्र खाँदैन त भने यो संसारमा कसैले कसैलाई पालेको हुँदैन। पाल्ने भर्ता त भगवान हुनुहुन्छ। प्यार से बोलो जय श्री कृष्ण। आज गरुडजीको अभिमान समाप्त भयो। गरुडजीलाई भगवान गरुडारूढ भएर भगवान वेदात्मा वियोगेश्वरो यवनिका माया। यवनिका भनेको पर्दा हो। संस्कृतमा यवनिका त्यो पर्दाभित्र के छ त्यो देखिँदैन। भगवान सर्वत्र हुनुहुन्छ, लेकिन हामीहरूका र तपाईँका बिचमा मायाको अज्ञानको पर्दा छ। पर्दा फार्ने बित्तिकै त्यो पर्दा समाप्त हुन्छ सत्सङ्गले। प्यार से बोलो जय श्री कृष्ण। भगवान देखिनुहुन्छ, भगवान टाढा हुनुहुन्न। नहम प्रकाश सर्वस्य योग माया समापित। भगवानको डिमडिम घोष छ, डङ्काका चोटमा भगवान भन्नुहुन्छ म टाढा छुइनँ, परन्तु योग मायाको पर्दाभित्र बसेको छु। जसले त्यो ज्ञानद्वारा पर्दा समाप्त पारिदिन्छ त मलाई जहाँ चाहिँ झलझलाकारमा दर्शन गर्छ। परन्तु पर्दा चाहिँ समाप्त गर्नु पर्यो नि त। अब त्यो मायाको चेसमा लाउन्जेल त सुकेको घाँस हरियो देखे जस्तै हरियै देखिन्छ संसार। बोलिए भक्तवत्सल भगवानको। अब त महाराज गरुडजी गरुडमा चढे भगवान आरूढ भएर हात्तीलाई रक्षा गर्नका लागि जानुभयो। हात्तीलाई रक्षा गर्नका लागि जाँदाखेरि पहिला भगवानले ग्रहलाई समाप्त गर्नुभयो, ग्रहलाई मुक्ति दिनुभयो। त्यस पछाडि हात्तीलाई उद्धार गर्नुभयो। त भने अब यहाँ शङ्का यो हुन्छ, हात्तीले गरो स्तुति, हात्तीले गरो भजन, हात्तीले गरो प्रार्थना। भगवानले पहिला हात्तीको उद्धार गर्नु पर्थ्यो, पछाडि ग्रहको गर्नु पर्थ्यो। परन्तु भगवानले हात्तीको पछाडि गर्नुभयो, ग्रहको पहिला गर्नुभयो। किन? त्यो ग्रह भलै लठुवा होस्, भलै त्यो हात्ती त्यो ग्रहले केही नजानेको होस्, परन्तु भक्त ग्रहको चरणको शरण परेको हुनाले भगवानले पहिला त्यसको उद्धार गर्नुभयो। भगवानले भन्नुभयो जो भक्तको शरणमा पर्दछ म त्यसको पहिला रक्षा गर्दछु। जय जय हो कृष्ण चन्द्र छ। जसरी तपाईँले हात्तीको रक्षा गर्नुभयो, त्यो हात्ती को थियो र त्यो ग्रह को थियो? ग्रह पूर्व जन्ममा एउटा हाहा नाम गरेको गन्धर्व थियो। एउटाको नाम थियो हाहा, दाजुभाइ थियो यिनी। एउटाको नाम थियो हाहा, अर्काको नाम थियो हु, यिनको नाम थियो हा हो, गन्धर्व थिए कि। अहिले हात्तीको त्यो पूर्व जन्म इन्द्रद्युम्न नाम गरेका राजा थिए। अच्छा ध्यान दिएर सुन्नु। अब यी चाहिँ नि एक देवल नाम गरेका ऋषि थिए। कलकल्लिना ध्वनिपति पावनी आकाश गङ्गामा भोगवती नाम गरेकी गङ्गामा देवल नाम गरेका ऋषि ध्यानमा मस्त बसिरहेका थिए, ध्यान गरेर बसिरहेका थिए। अब यी हाहा हु नाम गरेका गन्धर्वको काम के भने अर्कालाई हँसाउने जिस्क्याउने काम थियो। अब पानीमा बसे उभिएर महात्मा तपस्या गरिरहनु भएको थियो। यसले देखो परबाट पानीमा स्वाट पसो गइको जस्तो भित्र गएर महात्मा भजन गरिरहेको उभिएका बेलामा गएर चरण च्याप्प समातो। महात्मा तपस्या गरिराखेका थिए। त्यो माला झोली चाहिँ माथिबाट झ्याम्म तल गरो, तल झरो। महात्मालाई झनक्क रिस उठ्यो, महात्मालाई रिस उठ्यो। अब यो मैले भजन गरिराखेका बेला मसँग मजा गर्ने को हो? यसो हाँस्दै हाँस्दै परे निक्लियो। त्यसको नाम थियो हाहा। महाराज मलाई क्षमा गर्नु होला, म क्षमा तँलाई कसरी गर्छु? भगवानको भजन गरिरहेको बेला तैँले मलाई चाहिँ मेरो गोडा समात्ने भजनमा विघ्न डालिस्। जा, तँलाई पानीमा डुबेर कसैको गोडा समात्ने मन रहेछ, तँ पानीमा बस्ने जन्तु होस्, तँ ग्रह होस् भनेर श्राप दिए। प्यार से बोलो जय श्री।
ऋषिले श्राप दिनुभयो देवल नामका ऋषिले ती हा नाम गन्धर्वलाई। उसले आँखाबाट आँसुका धारा भएको, प्रभु हजुरले मलाई श्राप त दिइहाल्नु, मेरो उद्धार कसरी हुन्छ भन्दा भइगयो। महात्माको करुणा आइहाल्यो। 3 प्रकारको क्रोध हुन्छ, ध्यान दिएर सुन्नु। 3 प्रकारको क्रोध। 3 प्रकारको क्रोध कस्तो? एउटा क्रोध हुन्छ अरे जलमा खिचेको लकीर जस्तो। अर्को क्रोध हुन्छ अरे बालुवामा खिचेको लकीर जस्तो। अर्को क्रोध हुन्छ अरे ढुङ्गामा लेखेको अक्षर जस्तो। ध्यान दिएर सुन्नु। अब के छ भनेदेखि अब ध्यान दिएर सुन्नु। जलमा खिचेको लकीर भनेको के? पानीमा यसो लकीर खिच्नुहोस्, त्यो त मेटिहाल्छ। त्यो पानीको लकीर बस्छ, सुताइदिनुहोस्, त्यो सुत्नु मन गर्नुहुन्छ। बोलिए भक्तवत्सल भगवानको भइगयो। आज यसो ठन्डा पनि चाहिँ सुत्न दिनु। बोलिए भक्तवत्सल भगवानको। सुन्नुहोस्, अब के छ भने एउटा चाहिँ नि जलमा खिचेको लकीर हमेसा बस्छ। एक सेकेन्ड पनि रहँदैन, यसो गर्ने जल बराबर भइहाल्छ। अर्को रिस हुन्छ अरे बालुवामा खिचेको लकीर, एकछिन त बस्छ, हावा चलेपछि बराबर। तेस्रो रिस हुन्छ ढुङ्गामा लेखेको अक्षर। ढुङ्गामा लेखेको अक्षरको चाहिँ कहिले पनि नाश हुँदैन। सन्तलाई पनि रिस उठ्छ, महात्मालाई पनि रिस त उठो, लेकिन उसले हात जोडो, महाराज मेरो उद्धार कसरी? म त ग्राहक भइहाल्छु, हजुरले मलाई श्राप दिनु। महात्माले भन्नु, श्राप त मेरो अन्यथा हुँदैन, तर तिमीलाई वरदान दिन पनि दिन्छु। ऋषि किन भन्दै रिसाइहाल्थे, रिसाइहाल्थे, तर उनका पछाडि वरदान करुणा पनि हुन्थ्यो। तिमीले मेरो गोडा त समाथ्यौ, ग्राह त बन्छौ, परन्तु तिमी अर्का जन्ममा यो हात्तीलाई तिमी समात्ने छौ। त्यतिखेर भगवानले तिमीलाई दर्शन दिनुहुनेछ। भगवानले तिम्रो भगवानको दर्शन गरेर तिम्रो शरीर पुरा हुन्छ, गोविन्दले तिम्रो रक्षा गर्नुहुन्छ। अरे जुन श्रापका बदलामा भगवानको दर्शन हुन्छ भने त्यसलाई श्राप भन्ने कि वरदान भन्ने? अब त्यो त वरदान जत्तिकै हो। अब त महाराज यसरी त्यो भयो। त्यो भनेको के हो? जलको लकीर जस्तो रिस हो, तुरुन्त गइहाल्यो। अर्को 2-4 दिनसम्म हुन्छ। तेस्रो चाहिँ कस्तो हुन्छ अरे भनेदेखि ढुङ्गामा लेखेको अक्षर हुन्छ, त्यो चाहिँ कहिल्यै समाप्त हुँदैन। त्यो बल्ला घरमा हुन्छ नि त्यस्तो। त्यसका कुनै बाख्रा अथवा वस्तु भाउ त्यहाँ पसेर खाएको थियो, त्यसको र मेरो झगडा भएको थियो। मर्ने बेलामा बाबुले भन्यो, अनि यहाँ तिमीहरूसँग कसैसँग नबोल्नु नि भनेर सम्झायो। त्यसको क्रोध कहिल्यै समाप्त भएन। ठुलो कुरो होइन, वस्तु पसेर बाली खाएको। त्यसैमा अलिकति भनाभन भएको थियो। न छोरालाई नि बोल्न लाएन, कसैलाई नि बोल्नु, त्यसमा नबोल्नु नि। अब त सबै भयो, बुढो अब 40-50 वर्ष भयो मर्ने बेलामा। अब मर्ने बेला भएपछि बुढाको वाक्य बस्यो, आँखाभरि आँसु छन् बुढाका। बुढाले भन्नु, छोरा हो, मेरो मर्ने बेला भयो, मेरो एउटा इच्छा छ, पुरा गरिदिऊ ल भन्छ। सबैले छोराले बाउको इच्छा किन नपुरा गर्ने? कान्छो चाहिँ अलिक बाउका स्वभावबाट त्यति परिचित रहेन रहेछ। 3 भाइ चाहिँ बाउ चाहिँ गडबड चाहिँ के मान्छन् है, अब यिनले चाहिँ गडबडै गर्छन्। अनि बाउको स्वभावबाट परिचित थिए। कान्छाले चाहिँ अरू बोल्दैन नि त। कान्छो भन्छ, तिमीहरू किन, म बोल्छु। बुवा तपाईँको इच्छा गर्छु भन्नु कान्छा छ। मेरो छोरा, मेरो अन्तिम इच्छा केही पनि छैन। मेरो मरेपछि मेरो सागरमा मेरो शरीर नलिएर जानु। दाजु के गर्नु? जब मरिसकेपछि मलाई टुक्रा टुक्रा पार कञ्चराले, अनि पुलिसमा रिपोर्ट दिनु। फलानाले जसको त्यो पल्ला घरमा गएर गाई पसेर के अरे बाली खाएको थियो, मलाई रिस मरेकै छैन। त्यसले चाहिँ मेरा बाबुलाई काटो भन्नु, अनि त्यहाँदेखि त्यसलाई रिपोर्ट दिनु, र त्यसलाई चाहिँ नि पाता कसेर पुलिसले कुर्दै लिएर गयो भने स्वर्गमा बसे पनि त्यहाँ म तँलाई आशीर्वाद दिन्छु। यसलाई भनिन्छ ढुङ्गामा लेखेको क्रोध। प्यार से बोलो जय श्री कृष्ण। तर महात्माहरूको क्रोध त्यस्तो हुँदैन। बोलिए भक्तवत्सल भगवानको। अब त महाराज यति भइसकेपछि राजा रामचन्द्र भगवानको अब यति भइसकेपछि त्यसरी उनलाई क्रोध समाप्त भयो। अब देवल ऋषिले अनुग्रह गर्नु भगवानको दर्शन हुन्छ भनेर। अब यता चाहिँ यी हात्ती चाहिँ को थिए त? हात्ती चाहिँ इन्द्रद्युम्न नाम गरेका राजा थिए। यी राजा भगवानका परम भक्त थे, परम संत थे, ज्ञानी थे, भगवानका परम भक्त थे। भगवान शालिग्रामको सेवा गरेर बस्थे। अब भगवानले के अब सत्सङ्ग त्यति मजाले परिपक्व भएका रहेन रहेछन्। खतरनाक ऋषि अगस्त्यजी महाराज, मैले हिजो भनिन 5वटा ऋषि खतरनाक छन् है भनेर। दुर्वासा खतरनाक, अगस्ती खतरनाक, परशुरामजी खतरनाक, यी सब खतरनाक ऋषि हुन्।
विश्वामित्र खतरनाक, अगस्त्यजी खतरनाक। अगस्त्यजी पुगेछन् तलबलका साथमा। अब उनले मनमा सोचे, बोलिए भक्तवत्सल भगवानको, पुरुषोत्तम भगवानको। अब यिनले मनमा सोचे, म भगवानको सेवा गर्दैछु, भगवानको सेवा गरिरहेका बेला मैले उठेँ भने सेवामा विघ्न हुन्छ, उठ्दिनँ, महात्मा बस्दै गर्छन् भन्ने उनको मनमा भावना भयो। तर त्यो होइन, तपाईँको भगवानको सेवा गर्दै गर्नु भएको छ, सक्नु भएको छैन भने पनि तपाईँका घरमा सर्वसाधारण मान्छे आयो भने त लु ठिकै बात छ। तपाईँका घरमा कोही सन्त आए, ज्ञानी आए, महापुरुष आए, वेदज्ञ ब्राह्मणहरू आए, शास्त्रज्ञ महापुरुष आए, सन्त आए भने भगवानको सेवा म गर्दैछु, म उठ्दिनँ, कहिल्यै नभन्नु। भगवानको सेवा 10वटा काम छोडेर पनि, भगवानको काम छोडेर पनि, भगवानको पूजा छोडेर पनि, भगवानको सेवा छोडेर पनि ती सन्त महापुरुषको सेवा गर्नुपर्छ। विधि कवि विधि हरिहर, जय हो। अरे विधि हरिहर कविको विदा बानी, कहत साधु महिमा सकुचानी। ब्रह्माजीले, शङ्करजीले पनि साधु सन्त महात्माको महिमा गाएर सक्नुहुन्न। प्यार से बोलो जय श्री कृष्ण। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, राजा रामचन्द्र भगवानको। आज महात्माहरू बसिरहनु भएको थियो बाहिर। महात्माहरूले मनमा सोचे, महात्माहरूले सोचे हाम्रो आएर केही स्वागत गर्छन् होला अथवा हामीसँग बोल्छन् होला राजा भनेर महात्माहरू पनि बसिरहनु भएको थियो। वास्तै गरेन, किन उनले त्यसरी गर्न नि खोजेको होइन। सेवा गरिसक्छु, आराधना गरिसक्छु, पूजा गरिसक्छु, अनि महात्मासँग गएर बोलौँला भने उनले सेवा गरिरहे। उनले भने हात्ती जस्तो हामी आउँदा वास्तै नगरिकन बस्ने, ठुलोमा भक्त भनेर महात्माको स्वयंले स्वागत गरिनस्, जा त अर्का जन्ममा हात्ती भनेर जान्छ। हामीहरूको अनादर गरेको कारणले भने अगस्त्यजी खतरनाक ऋषिले श्राप दिइहाले। अब राजा आएर अगस्त्यजीका चरण अरविन्दमा साष्टाङ्ग दण्डवत गरे। महाराज तपाईँले के गर्नुभयो प्रभु? हात्ती बन्नुपर्ने मैले। महात्माका हृदयमा प्रेमको भाव उदय भयो। महात्माले भन्नुभयो तिमी हात्ती त बन्ने छौ, लेकिन हात्ती योनिमा पनि तिमीलाई भगवानको भक्तिको उदय हुनेछ। स्वल्पस्यापि धर्मस्य त्रायित्व महत्व भयात्। एउटा कुरो के भन्छु भने भगवानको भक्ति कहिले पनि पुरानो हुँदैन, नष्ट हुँदैन। सत्कर्म गरेको कहिले पनि नष्ट हुँदैन। तपाईँलाई कसैले कपडा दान दियो भने कपडा एक दिन च्यातिन्छ, समाप्त हुन्छ। अन्न दियो भने खाएर सकिन्छ। घर दान गर्यो भने भत्किन्छ। पृथ्वी दान गर्यो भने भुइँचालाले के गरेर कसैले के हरप्न सक्ला। तपाईँले मान्छे दान गर्नुभयो भने, छोरी दान गर्नु भने छोरी पनि एक दिन मर्लिन्, अर्थात् आफू पनि मरिएला। लेकिन भगवानको भक्ति तपाईँले गरेको छन् त्यो कहिले पनि समाप्त हुँदैन। अमोघा भगवत भक्ति स्वल्पस्यापि धर्मस्य त्रायते महत्व भयात् भनेर शास्त्रकारहरूले भनेका छन्। तपाईँले अलिकति पनि सत्कर्म गरेको छ भने त्यो कहिले पनि पुरानो हुँदैन र कहिले पनि समाप्त हुँदैन। प्यार से बोल्नु जय श्री कृष्ण। यसरी हाम्रा चाहिँ नि मलवासजी महाराज यसरी भगवानसँग प्रार्थना गर्नुहुन्छ, प्रभु तपाईँले जसरी त्यो हात्तीको रक्षा गर्नुभयो त्यस्तै प्रकारले मेरो पनि रक्षा गर्नु पर्व। तपाईँको त्यो दयालुपना कहाँ गयो? यसरी भनेर चाहिँ नि भगवान विष्णुका श्रीहरिका चरण अरविन्दमा साष्टाङ्ग दण्डवत गर्दो छँदो। अनि के भन्छ नि भगवानले भन्नुभयो, हे अधिक मास तिमी चिन्ता नगर, तिम्रो भगवानले आँखामा आँसु पनि पुसिदिनु भयो। न मे शरणमापन्न पुनः शोचितुमर्हति। भगवान भन्नुहुन्छ जो मेरा शरणमा आयो त्यसले शोक गर्नु पर्दैन। भगवानको भक्त भगवानले गीतामा भन्नुभयो, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचा। भगवान भन्नुहुन्छ मा शुचा भनेर भन्नुहुन्छ, जो मेरो शरणमा आयो, मेरो चरणको शरणागति गरो, मेरा महात्माहरूको मेरा सन्तहरूको दासता जसले स्वीकार गरो। तद्धृत्य भृत्य परिचारक भृत्य भृत्यस्य भृत्य इतिमाम स्मर लोकनाथ भनेर जो भगवानका भक्तको नि भक्ति गर्दछ, मेरो भक्ति गर्दछ भने त्यसले कहिले पनि सोचिरहनु पर्दैन, त्यसले दुःख र मा शुच भन्नुहुन्छ। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। भगवान भन्नुहुन्छ तिमी शोक नगर, मेरो शरणमा परेका व्यक्तिले कहिले पनि शोक गर्नु हुँदैन। यथे फेरि तिमी वैकुण्ठमा आएका छौ। हेर्नु वैकुण्ठ पनि खालखालका हुन्छ। एउटा वैकुण्ठ रमा वैकुण्ठ, एउटा गोलोक। यो बिरजा नदीदेखि यताको जो लोक हुन् जहाँ गोलोक, साकेत,
वैकुण्ठको वर्णन भनेर शास्त्रमा आएको छ। यो कि प्रकृति मण्डलका वैकुण्ठ हो। यहाँ जस्तै सनकादिहरू गए त्यो बिरजापारीको वैकुण्ठमा गएका होइन, त्यो रमा वैकुण्ठ जसलाई भनेर भनिन्छ। लक्ष्मीजीले प्रार्थना गरेर भगवान्ले एउटा वैकुण्ठ बनाइदिनु भयो, लक्ष्मीजीको प्रार्थनाले त्यसलाई रमा वैकुण्ठ भनेर भनिन्छ। यहाँ साकेतको पनि वर्णन आउँछ अनि यो के अरे गोलोकको पनि वर्णन आउँछ। त्यो वैकुण्ठ बिरजापारीको वैकुण्ठ भनेको होइन। त्यहाँ त कोही जाँदै जाँदैन, गएपछि फेरि फर्किँदैन। सनकादि गए फेरि फर्के। त्यस कारणले गरिकन त्यो वेदले भन्छ तद् विष्णु हो परमं पदम सदा पश्यन्ति सूर्य भनेर जुन परमपद वैकुण्ठ धामलाई निर्देश गरेको छ त्यो वैकुण्ठ होइन नि यो। बोलिए भक्तवत्सल भगवानको। त्यो वैकुण्ठ भगवानको वैकुण्ठ कस्तो, जहाँ कुनै प्रकारको शोक हुँदैन। यो संसारमा के हुन्छ भने शोक हुन्छ अरे, मोह हुन्छ अरे, भय हुन्छ। संसारमा शोक कतिखेर हुन्छ? बितेका कुरालाई लिएर शोक हुन्छ। ध्यान दिएर सुन्नुहोस् यो, बितेका कुरालाई लिएर शोक हुन्छ, भविष्यका कुरालाई लिएर भय हुन्छ, भय भनेको डर। अब वर्तमानको कुरालाई लिएर मोह हुन्छ। शोक कहिले पनि शोक जब हुन्छ भविष्यका कुरालाई लिएर शोक हुँदैन, बितेका कुरालाई लिएर व्यक्तिका जीवनमा शोकको उदय हुन्छ। हो कस्तो शोक हुन्छ? अब तेरी गाउँ योभन्दा 20 वर्ष 30 वर्ष पहिला यो बर्गाछीमा 100 रुपियाँ हात जग्गा पाइन्थ्यो। त्यतिखेर तल लगेर किन 1 बिघा खेत किन्नु पर्छ, यहीँ लिएर चाहिँ 2-4 कट्ठा किनिदिएपछि कति आनन्द हुने। बितेका कुरालाई शोक भयो। अनि अहिले के हुन्छ, तपाईँ 60 वर्ष पछि मेरा साथीले त त्यसरी पढो, त्यत्रो विद्वान भयो, मैले चाहिँ त्यो पढ्ने बेलामा चाहिँ गट्टी खेलेरै बसेछु, कुच्चा खेलेर बसेछु। मैले पनि पढ्या भएदेखि त्यस्तै विद्वान हुन्थेँ, डाक्टर भन्थ्यो भयो। त्यस कारणले गरी यो शोक भन्ने कुरो बितेका कुरालाई लिएर हुन्छ, भय भन्ने कुरो भविष्यका कुरालाई लिएर हुन्छ। अहिले र यस्तो र उसको र मेरो यति प्रेम छ, म भन्दा पहिला त्यो गयो भने मैले के गर्ने, जीवन कसरी पार लगाउने। भविष्यका कुरालाई लिएर भय हुन्छ, बितेका कुरालाई लिएर शोक हुन्छ, वर्तमानका कुरालाई लिएर मोह हुन्छ। लेकिन पुरुषोत्तम भगवानको पावन भक्ति हो महाराज। शोक मोह भयाप, शोकलाई पनि नष्ट गरिदिन्छन्, भयलाई पनि नष्ट गरिदिन्छन्, मोहलाई पनि नष्ट गरिदिन्छन् पुरुषोत्तम भगवानकी पावन भक्ति। भगवानले भन्नुभयो हेर अशोकम, त्यो वैकुण्ठमा शोक हुँदैन। अब वैकुण्ठमा गएपछि कोही बुढो पनि हुँदैन। के को हुन्थ्यो बुढो? न चेसमा लाउनु पर्छ, न चाहिँ गाला चाउरी चुबिक्क पर्छ, केही पनि हुँदैन, न दाँत खोक्लिन्छन्, केही पनि हुँदैन। हमेसा रिष्ट 16 देखि 17 कहिले लाग्दैन। त्यहाँ कहिले दुःख हुँदैन। त्यो भगवानको धाम, त्यो जो भगवानको धाममा जान्छ त्यहाँ पुगेपछि संसारमा आउनु पर्दैन। त्यसलाई वैकुण्ठ धाम भनिन्छ। जौला वैकुण्ठ हरि हरि जौला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जौला वैकुण्ठ, जौला वैकुण्ठ नाच्दै गाउँदै रमाउँदै जौला वैकुण्ठ, जौला वैकुण्ठ नाच्दै गाउँदै रमाउँदै जौला वैकुण्ठ। कहिले बुढो हुनै पर्दैन। संसारमा 6वटा विकार हुन्छन्। प्यार से बोलो जय श्री। संसारमा 6वटा विकार हुन्छन्। के अस्ति, जायते, वर्धते, विपरिणमते, अपक्षीयते, नश्यति। यो 6वटा विकार हामीहरूका शरीरमा छन्। 6वटा विकार छन् नि। अस्ति, आमाको गर्भमा जब आउँछ बालक तब अस्ति छ। अस्ति भनेको छ, बालक हुनेवाला छ। एउटा विकार सुरु त्यहीबाट भयो। अब 9 महिना पुरा भएपछि जायते भनेको जन्मियो, दोस्रो विकार सुरु भयो। ध्यान दिएर सुन्ने। अब के हुँदैछ? विपरिणमति, दारी आयो, जुङ्गा आयो, अब ठुलो भयो, 16-17 विपरिणमति। अब परिणाम भयो, हृष्टपुष्ट भयो, जवान भयो। अलिक दिन भएपछि अपक्षीयते, अब बिस्तारै बुढो भएछ नि त। दाँत पनि खुस्केछ, केस पनि सेतो भएछ, अपक्षीयते। अब शरीर बिस्तारै क्षीण हुन सुरु गर्यो। 5वटा विकार भए। त्यस पछाडि अलि दिन पछाडि राम नाम सत्य भयो, अपक्षीयते, नश्यति। त्यस कारणले 6वटा विकार शरीरमा हुन्छन्। आत्मामा कोही विकार हुँदैन, त भगवानको धाममा पनि कोही विकार हुँदैन। त्यस कारणले अजरम भनिएको छ। अजर भनेको त्यो त्यहाँ कोही पनि बुढो हुँदैन, त्यहाँ कोही शोक छैन, त्यहाँ कोही दुःख छैन,
त्यहाँ कोही कष्ट छैन, हमेसा अमृत खान पाइन्छ। तपाईका कुराको मनको कुरो म जान्दछु, मेरो मनको कुरो तपाईँ जान्नुहुन्छ। स्वयं प्रकाश प्रकाशका रामु, भगवानका प्रकाशले नै प्रकाशित छ। सूर्य चन्द्रमाको गति छैन, त्यसलाई दिव्य वैकुण्ठ धाम भनेर भनिन्छ। त्यहाँ गएपछि यो संसार जीवात्मा संसारमा आउँदैन। यो संसारमा आउँदैन जीवात्मा। सत्सङ्गा धव निष्प्रिय भनेर तेनैव धन्य पुमान, त्यसलाई नै धन्य भनेर भनिन्छ। मान्छे कसैलाई प्रधानमन्त्री भयो धन्य रहेछ त्यो मान्छे, राष्ट्रपति भयो धन्य भयो त्यो मान्छे, कोही चाहिँ सिडिओ भयो धन्य भयो त्यो मान्छे। यो अध्यात्म यो संसारको जगतमा त्यस्तो भन्छन् र प्रशंसा गर्छन्। तर हाम्रो अध्यात्म शास्त्रले, हामीहरूको वेदले त्यस्तालाई धन्य भनिँदैन। हाम्रो अध्यात्म शास्त्रले वेदले कसलाई धन्य भनिन्छ? जसले परमात्मालाई जीवनमा प्राप्त गरो, जसले ईश्वरलाई चिनो, जसले परमात्मालाई जानो, त्योभन्दा धन्य संसारमा कोही पनि छैन। वेदमा शास्त्रमा दुईटा कुराको प्रश्न गरिएको छ, संसारमा सबभन्दा लठुवाको र सबभन्दा बुद्धिमानको। यो दुईटा प्रश्न छ। यो संसारमा सबभन्दा लठुवाको हो र संसारमा सबभन्दा बुद्धिमानको। र वेदले के भन्यो? सबभन्दा लठु बुद्धिमान त्यो हो। येषां बुद्धिमतां बुद्धि मनीषी च मनीषिणां, सबभन्दा बुद्धिमान त्यो हो, सबभन्दा श्रेष्ठ त्यो हो, सबभन्दा धन्य त्यो हो जसले यस मानव शरीरद्वारा परमात्मालाई जानु र परमात्माका धाममा गयो। अन्तिममा त्योभन्दा ठुलो बुद्धिमान कोही होइन। अब सबभन्दा लठुवा चाहिँ को हो? जसले भगवानतिर ध्यानै दिएन, ईश्वरतिर कमायो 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 थुपारो मरो, कमायो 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 थुपारो मरो, केही मतलब छैन। अब त्यस कारणले त्योभन्दा लठुवा येषां बुद्धिमतां बुद्धि मनीषी च मनीषिणां। मानव शरीर भनेको कुरो कमाउनु खानु मर्नुका लागि यति मात्रै मानव शरीर भनेको होइन। मानव शरीरको लक्ष्य हो आफ्ना घर पुग्नु, आफ्नो भगवानलाई जान्नु। के भगवानलाई जान्यो, परमात्मालाई जान्यो, ईश्वरलाई जान्यो, परमात्माका धाममा पुग्यो। तपाईँ सम्पूर्ण कर्म गर्नुहुन्छ र कर्म गर्नेका अन्तिममा के भन्नुहुन्छ? कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। सबै गर्छु भगवानका लागि भन्नु त भन्यो, कहाँ काम कुरो एकातिर कुम्लो बोको ठिकै प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन हामीहरूको अध्यात्म शास्त्रले भन्छ कि वास्तवमा यो मानव शरीर भनेको नि भगवानका दरवाजामा पुग्ने ढोका हो। जस्तै यो ढोका छ नि, यसलाई उगारो भने भित्र जाइन्छ, यसलाई बन्द गरो भने कसरी भित्र जाने? मानव शरीर त्यो शरीर हो, वैकुण्ठमा जाने ढोका हो। यो ढोकालाई बन्द गर्नुहुन्छ कि खोल्नुहुन्छ? तपाईँ खोल्नुहुन्छ भने भगवानका घरमा पुग्नुहुन्छ, बन्द गर्नुहुन्छ भने संसारमै रहनुहुन्छ, भगवानका धाममा जानुहुन्न। त्यस कारण हामीहरूका शास्त्रकारहरूले भने बडे भाग मानुष तनु पावा सुर दुर्लभ सब ग्रन्थैकार साधना धाम मोक्ष करद्वार। मोक्ष करद्वार भनेको के हो? भगवानको धाममा जाने यो एउटा दरवाजा हो। यस मानव शरीरबाट भगवानका धाममा पुगिन्छ। परन्तु के छ भने यसबाट चाहिँ राम्रो बाटो अपनाइयो भने, सन्तको सङ्ग अपनाइयो भने, सद्गुरुको शरणमा गइयो भने, सात्विक आहार गरियो भने, सद्ग्रन्थको चिन्तन गरियो भने अनि मात्रै बाटो त्यतातिर जाइन्छ। नभएदेखि संसारमै अनि पनि जन्मिनु अनि पनि मर्नु, जतातिर आयो त्यतै जानु, त्यहीँ आयो त्यहीँ गयो। संसारको चक्कर कहिले पनि समाप्त हुँदैन। यो मान्छेको शरीर बन्धन गर्नका लागि, झर्नका लागि भनेको होइन, मानव शरीर तर्नका लागि भनेको हो। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारण अशोकम, त्यहाँ मृत्यु छैन, मरिँदैन। उहाँ मर्नु भन्ने त यहाँ मैले एक दिनमै मरा भन्छ नि, त्यो मरा किन मर्छ? मरा वैकुण्ठमा कोही मर्दैन, त्यस कारण अमर हुन्छन्। त्यहाँ कहिल्यै मर्दैन। मैले भने त्यहाँ त आनन्दै आनन्द छ हो। के मजा छ नि त, गएकालाई थाहा हुन्छ। मिस्त्रीको स्वाद चाख्नेलाई नै गुलियो छ भन्ने थाहा हुन्छ, नचाखेकालाई नखाएकालाई के आनन्द होला। त्यस कारणले मरेपछि चारवटा बाटा हुन्छन्। मैले अस्ति बताएँ, एउटा याम्य गति, एउटा धूम गति, एउटा गर्भ गति, अर्चिरादि गति। याम्य गतिबाट अर्चिरादि गतिबाट जीवात्मा वैकुण्ठमा जान्छ, त्यसको संसारमा आगमन हुँदैन। भोलि भक्तवत्सल भगवानको भगवानले भन्नुभयो र तिमी किन दुःखी भएका छौ? अब त महाराज यसरी गरी अधिमासले भनो चराचर गतो विष्णु। यो श्लोक तपाईँ यो श्रोताहरूले भन्नु अरे कि फल हुन्छ अरे। ल म भन्छु, तपाईँहरूले पछाडि भन्नु, सुन्नेहरूलाई ठुलो फाइदा हुन्छ। ल म भन्छु, मेरा पछाडि सबले भन्ने है। चराचर गतो विष्णु
साक्षी सर्वस्य विश्वदृक् कूटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थया। भगवान भन्नुहुन्छ, ए अधिक मास भन्छ, हे भगवान, हे परमात्मा, तपाईँ त सर्वत्र हुनुहुन्छ। सर्वत्र कसरी? जस्ता प्रकारले तिलका दानमा तेल व्याप्त छ, जस्ता प्रकार सिक्रीमा सुन व्याप्त छ, जस्ता प्रकारले खोर्सानीमा पिरोपना व्याप्त छ, त्यहाँ जस्ता प्रकारले दहीमा घिउ व्याप्त छ, जस्ता प्रकारले दही उखुका लाक्रामा गुलियोपना व्याप्त छ, त्यस्तै प्रकारले जगतमा कणकणमा तपाईँ व्याप्त हुनुहुन्छ। हजुरले नजानेको केही पनि छैन। भगवान सर्वत्र हुनुहुन्छ, सब जग्गा हुनुहुन्छ। लेकिन यो जसको चेसमा गडबड छ, जसको चाहिँ जीवन गडबड छ, सर्वत्र भए पनि जान्दैन। एकपल्ट के भएछ भने यहाँको प्रसङ्ग अनुसार युधिष्ठिरजी महाराजले काहीँ पहेँला कपडा चन्दन लाएको मान्छे देख्ने बित्तिकै नि जय हो द्वारिकानाथ भनेर लमतन्न शास्त्रीका गरिहाल्नु रहेछ कि। उहाँ भक्त हुनुहुन्थ्यो नि त धर्मराज। अब यो चाहिँ शकुनीलाई, त्यो कर्णलाई, दुशासनलाई, दुर्योधनलाई चाहिँ साह्रै यो कस्तो यो चाहिँ गडबड मान्छे, चन्दन लाएको मान्छे देख्ने हुँदैन, धुलामा ड्याममै लडिहाल्छ, साष्टाङ्ग दण्ड। यो के खालको मान्छे रहेछ भने उसलाई चाहिँ अब त्यो भित्र उसलाई चाहिँ त्यस्तो बुद्धि लागेछ। यसलाई भारी सभामा यसको चाहिँ अब इज्जत नलि भएन भनेर शकुनीले चाहिँ चाल चल्यो। शकुनी चाल भन्छ नि। शकुनीले भन्यो यसो गरौँ, हामी सबैभन्दा पहिला एउटा सभा आयोजना गरौँ। त्यस सभामा एउटा गधालाई लैजाउँ र पहेँला कपडा बेरिदिउँ। अनि त्यो गधालाई यसो कपडा यसो चन्दन पनि लगाइदिइहालौँ। अनि लगाइदिउँ र अन्त उनलाई चाहिँ पछाडि बोलाउँ। सभामा ठुला 1008 स्वामी महाराज आउनु भएको छ अरे द्वारिकाबाट, दर्शन गर्न हिँड्नुहोस् भन्नु। अनि अब गुरुजी महाराज, सन्त महाराज आउनुभयो, हातमा फुल तुलसी आरती लिएर आउँछन्। अनि जय भने आरती गर्ने बेला कपडा स्वाट्ट निकालिदिउँला। कपडा निकाल्यो भने चाहिँ गधाको किन आरती गरेको भनेर मजा गरौँ भन्ने यो शकुनी चाल भयो। अब महाराज त्यही गरियो। दुष्टलाई त के, अब दुष्टै त गर्नु छ। अब के भयो भने त्यही गरियो। त्यही गरे युधिष्ठिरलाई गएर सङ्केत गरियो। महाराज ठुला सन्त महात्मा आउनु भएको छ, त्रिकालज्ञ, भूत भविष्य वर्तमानलाई जान्ने, गङ्गोत्रीबाट तपस्या गरेर आएका अरे। ठुला देख्ने बित्तिकै मनुष्यको भूत भविष्य वर्तमान जान्ने खालका महात्मा आएका छन्। हो त भनेर युधिष्ठिरका आँखा आँसु र थाला त मेरो जीवन कति धन्य हो, मेरो आँखा कति पवित्र हुने भए। सन्तले दर्शन दिनुभयो। पक्नुहोस् म माला फुलको नैवेद्य तयार गर्छु। सन्तलाई माला लगाइदिनुपर्छ, मिठो मिठो भोजन गराउनु पर्छ। सन्त महापुरुष नै हिँड्ने भगवान हुन्। मुदमङ्गलमय सन्त समाजु जिमी जङ्गमा सदा तीर्थ राजु। महात्माका चरणमा 3.5 करोड तीर्थ हुन्छन् भनिएको छ धर्मशास्त्र। एउटा तीर्थ जानका लागि कति पैसा खर्च गर्नुपर्छ। लेकिन कुनै सन्त, कुनैको भगवानको भक्त तपाईँका घरमा आयो भने तपाईँका घरमा 3.5 करोड तीर्थ आए। प्यार से बोलो जय श्री कृष्ण। तीर्थलाई पनि पवित्र गर्ने एउटा पावन क्षमता र दम हुन्छ महात्मामा। अब त महाराज युधिष्ठिरका आँखा आँसु छन्। ती दुःखका आँसु होइन। आँसु दुई खालका हुन्छ। एउटा सुखका आँसु हुन्छ, एउटा दुःखका आँसु हुन्छ। तपाईँ दुःखको सुखका आँसु कस्ता हुन्छ? 12 वर्ष हराएको छोरो माया मारेको थियो, एकाएक आमा बुवा भन्दै आइपुग्यो भने तपाईँको आँखा आँसु आउँछ नि? आउँदैन। नाथु मलाई त हामीले बिर्सिसकेको, कहाँ थिइस् बाबु भनेर भरभरि आँसु आउँछ। ती आँसु हर्काका आँसु हुन्। ती आँसु चिसा हुन्छन्। अब तपाईँ खाउँ लाउँ गर्दैको छोरो एकाएक गयो भने, श्रीमान एकाएक जानु हो भने त्यतिखेर नै आँसु आउँछ। त्यतिखेरका आँसु ताता हुन्छ। मौका पर्दाखेरि छामेर हेर्दा हुन्छ। प्यार से बोलो जय श्री। अब त महाराज अब युधिष्ठिरका आँखा आँसु आनन्दका, त्यो दुःखका आँसु होइनन्, ती आनन्दका आँसु हुन्। युधिष्ठिरजी महाराजले 56 प्रकारको भोग तयार गर्नुभयो, माला तयार गर्नुभयो। आज चाहिँ मेरा घरमा सन्त महाराज आउनुभयो भनेर उहाँले चाहिँ नि दिव्य सामानहरू लिएर जानुभयो। अनि कहाँ हुनुहुन्छ सन्त भन्दा उहाँ पर बस्नुभयो। शकुनीले लिएर गयो। शकुनीलाई त दुष्टै नै गर्नु छ, मजा गर्नु छ, हाँसी मजा उडाउनु छ। गधालाई ठिक पारेको छ, त्यहाँ गधालाई तिलक लाएर राखेको छ। अनि त्यहाँदेखि त थबक्कान, अनि त्यहाँदेखि त जाने बित्तिकै यिनै हुन् सन्त भन्ने बित्तिकै त अब युधिष्ठिर महाराज जय हो द्वारिकाधीश भनेर लमतन्न साष्टाङ्ग गरे। कर्णले भनौँ कपडा खुलिहाल्यो। कपडा स्वाट्ट निकाल्दा के हुन्छ त्यहाँ गधा, बाज, शङ्ख, चक्र, गदा, पद्मधारी परमात्मा श्रीमन्नारायणको दर्शन भयो। बोलिए भक्तवत्सल भगवानको।
भगवानले भन्नुभयो धर्मराज युधिष्ठिरको तिमीहरू इज्जत लिन चाहन्छौ, तिमीहरूलाई यो उनलाई यो थाहा छ गदामा पनि मर्छु भन्ने उनलाई थाहा छ। तिमीहरू त चुल्लुभर पानीमा डुबेर मर्नुपर्छ, म सर्वत्र छु। कणकणमा यहाँ भन्यो नि चराचरागतो विष्णु, अहिले पाठ गरौँ यहाँनिर। भगवान त कणकणमा हुनुहुन्छ, गदामा नि हुनुहुन्छ, कुकुरमा नि हुनुहुन्छ, बिरालामा नि हुनुहुन्छ, भगवान सर्वत्र हुनुहुन्छ। लेकिन तपाईँको दृष्टि कस्तो छ? मानव जीवनमा तीन खालका नेत्र हुन्छ। एउटा छालाका नेत्र, अर्का दिव्य नेत्र, अर्का ज्ञानका नेत्र। हामीहरूका जीवनमा ज्ञानका नेत्र छन् भने सर्वत्र भगवानको दर्शन हुन्छ। छालाको नत्रै आँखा छन् भने मन्दिरमा पनि हुँदैन। प्यार से बोलो न जय श्री के का मूर्ति हुन् के फलामका हुन् के जातिका हुन्छन्, भगवानको दर्शन गरेका छन्। अब के का मूर्ति आए ती त्यो भगवानलाई देखे त ती धातुको दर्शन गरे, भगवत दर्शन भएन। बोलिए भक्तवत्सल भगवानको। त्यस कारणले गरिकन अधिक मासले भरो महाराज म चाहिँ सबै यो 12 महिनादेखि 13वाँ महिना पर्छ मलबास। यो ध्यान दिएर यो 12 महिनाभित्र आउँदैन सबैका मालिक हुन्छन्। यो 13वाँ महिना कसरी आयो? प्यार से बोलो जय श्री कृष्ण। 13 महिना कसरी आयो भने ध्यान दिएर सुन्नुहोस्। 13 महिनाको कुरो गरौँ। यो चाहिँ नि ध्यान दिएर सुन्नु। 13 महिना कसरी आयो भने हिरण्यकश्यपु जब प्रहलादजी महाराजका चाहिँ पिताजी हुनुहुन्थ्यो नि त हिरण्यकश्यपुसँग विधाता ब्रह्मासँग उसले वरदान मागेको थियो, माथि पनि नमरौँ। पहिला त्यो भनौँ मर्दै नमरौँ। भगवान ब्रह्माले भन्नु यो गडबड हो, म त मर्छु, होइन मलाई नमर्ने चाहिँ वरदान दिनुहोस् न। ब्रह्माजीले भन्नु मैले त मर्नुपर्छ, तिमीलाई कसरी नमर्ने वरदान दिउँ? त्यो त त्यही हाल भइहाल्यो नि। एउटा कोही शीतला मैयाको भक्त रहेछ कि, अनि त्यहाँदेखि त एउटा शीतला देवी छिन्। शीतला देवीलाई कसैले स्तुति गरेछ। अनि शीतला देवीले भनिन्छन् के चाहियो? बोलिए भक्तवत्सल भगवानको। शीतला देवीले के भनिन्छन्? ध्यान दिएर सुन्नु। शीतला देवीले के भनिन्छन्? के चाहियो भने भक्त संशोधन मलाई एउटा चल्ने हात्ती दिनु न। शीतला देवीले भनिन्छन् आफूले त केही पनि नपाएर गदामाथि चढिरहेकी छु, तिमीलाई कहाँ हात्ती दिउँ भनिन्छन् शीतला। त्यस्तै प्रकारले चाहिँ नि अब यहाँ के अरे ब्रह्माजीले भन्नु म त स्वयं मर्ने छु, तिमीलाई अजर अमरको मृत्यु कहाँ वरदान कहाँ दिउँ? त्यसो भने मलाई एकदम राम्रा वरदान दिनुहोस्। बोले कस्तो वरदान? त्यो वरदान त 2,000 ल्याउ न। बोले कस्तो वरदान दिने? माथि पनि नमरौँ। बोले ठिक छ। तल पनि नमरौँ। बोले ठिक छ। बाहिर पनि नमरौँ। बोले ठिक छ। भित्र पनि नमरौँ। बोले ठिक छ। अनि सजीवले पनि नमरौँ। ठिकै छ। निर्जीवले पनि नमरौँ। ठिकै छ। हे विधाता ब्रह्मा, तपाईँले बनाएका 12 महिनामा कुनै महिनामा नमरौँ। बोले ठिकै छ। दिँदै गए। तपाईँ गर्दै म माग्दै जान्छु भन्छ। अब मृत्युको गौँडो छ थुन्दैछ चाहिँ ऊ चाहिँ। अनि महाराज मनुष्यबाट नि नमरौँ। ठिकै छ। पशुबाट नि नमरौँ। ठिकै छ। दिनमा पनि नमरौँ। ठिकै छ। रातमा पनि नमरौँ। ठिकै। यो यस्तो वरदान मागेको थियो। अब प्रहलादसँग चाहिँ उसले अत्याचार गर्यो। अत्याचार गरेको कथा ठुलो छ। अनि प्रहलादजी उसलाई प्रकट भयो हिरण्यकश्यपु र भन तेरो भगवान कहाँ छ? तेरो भगवान कहाँ छ? प्रहलादजीले भन्नु कहाँ चाहिँ छैन। कहाँ चाहिँ छैन? बोले यस खम्बामा नि छ। बोले माने अरे खम्बामा किन छैन? अरे खम्बे खम्बे प्रभु विराजत हैं। जय हो। अरे खम्बे खम्बे प्रभु विराजत हैं। अरे कारण सो प्रहलाद कहाँ? भगवत भक्ति सब करते हैं। अरे प्रहलाद सो आनंद कहाँ? खामामा भगवान हुनुहुन्छ। अहिले पनि हुनुहुन्छ। त्यस्तो खाबाबाट प्रकट गर्ने प्रहलाद कोही छैन। अहिले पनि प्रकट त हुनुहुन्थ्यो भगवान। प्रहलाद त हुनु पर्यो नि पहिला। अनि प्रहलादजीले भन्नु हिरण्यकश्यपले यो सुकेको खामामा नि छ त? बोले छ। अनि हिरण्यकश्यप म त देख्दिनँ भने पिताजी तपाईँको चेस्मा ठिक छैन नि। चेस्मा ठिक गर्नु त भगवानले देख्नका ज्ञानको चेस्मा हुनु पर्यो। मैले चाहिँ देखिराखेको छु। अच्छा अब तँसँग पछाडि तेरो चाहिँ दोलो तेरो पछाडि काट्छु, पहिला तेरो भगवानको दोलो काट्छु भनेर मुक्का जमाएर एक मुक्का हानु धम। एक मुक्का हानेपछि त महाराज त्यो खम्बामा हान्ने बित्तिकै
गुर्रको आवाज आयो। बोलिए नृसिंह भगवानको गुर्रको आवाज आयो। भगवान त्यो गुर्रको आवाज आयो पछाडि नृसिंह भगवान प्रकट। गुर्रको किन आवाज आयो? एकाएक प्रकट भगवान हुन्थ्यो, गुर्रको आवाज आयो अनि भगवान प्रकट हुनु किन? भगवानले सोध्दै हुनुहुन्छ, म त प्रकट हुँदैछौ, हुन आँटिरहेको छु, तिमीहरूले गुरु बनाएका छ कि छौ? तिमीहरूले गुरु बनाएका छौ भने मात्रै मेरो दर्शन गर। गुरु बिना भवनिधि तरैन कोही, जय हो। अरे गुरु बिना भवनिधि तरैन कोही, अरे ज्यू बिरन्ची शङ्कर सम होई। गुरु बिना भगवान प्राप्त गर्न सक्दैनौ, गुरु बनाएका छौ भने मेरो दर्शन गर। त्यस कारणले नृसिंह भगवान प्रकट हुनुभन्दा पहिला गुर्रको आवाज आयो। एक मुक्का मारो एकाएक नृसिंह भगवानको प्राकट्य भयो। बोलिए नृसिंह भगवान। नृसिंह भगवानले अब त्यसलाई चाहिँ नि हिरण्यकश्यपलाई च्याप्प समात्नु भयो। अब पहिला युद्ध भयो, दे घुस्सा दे मुक्का, दे घुस्सा दे मुक्का, दे घुस्सा दे मुक्का, दे घुस्सा दे मुक्का। बस साँझको बेला आयो। भगवान परमात्माले हिरण्यकश्यपलाई च्याप्प समातेर आफ्ना काखमा छ्याप्प राख्नु हो। भगवानले भन्नु, अब तिमीलाई म मार्दछु। हिरण्यकश्यपले कसरी मार्छौ? मैले चान्चुनी मान्छेसँग वरदान मागेको छैन त। विधाता ब्रह्मासँगले के मागेको छु? मैले विधाता ब्रह्मासँग भनेको छु, हे विधाता ब्रह्मा, बाहिर पनि नमरौँ भित्र पनि नमरौँ भनेको छु, कसरी मार्छौ त मलाई? अब यसलाई के सङ्घार भन्छ नि? भगवानले सङ्घारमा लिएर बस्नु आएको छ। यो भन, यो भित्र हो कि बाहिर हो? बोले भित्र पनि होइन बाहिर पनि होइन। ल म तिमीलाई मारौँ? बोले नै, विधाता ब्रह्मासँग मैले अर्को नि वरदान मागेको छु। कस्तो वरदान? म सजीवबाट पनि नमरौँ निर्जीवबाट पनि नमरौँ भनेको छु, मलाई कसरी मार्छौ? भगवानले देखाउनु भयो, यी नङले चिरेर तिमीलाई मार्छु। यी नङ जो छन् नि सजीव पनि होइनन् र निर्जीव पनि होइनन्। कसरी? सजीव थियो भनेदेखि काट्दा दुख्थ्यो नि, काट्दा कसरी नङ काट्दा दुख्छ? त्यस कारणले गरिकन त्यो निर्जीव हो। निर्जीवै थियो भने पलाउँदैन थियो। सुन्नु, पलाउँदै निर्जीव मात्रै थियो भने पलाउँदैन थियो। त्यो पलाउँछ, त्यस कारणले सजीव हो। सजीव मान्यो भनेदेखि दुख्नु पर्थ्यो। त्यो सजीव पनि होइन निर्जीव पनि होइन। त्यस कारणले गरिकन यो नङ सजीव थियो भने काट्दा दुख्थ्यो, निर्जीव थियो भनेदेखि पलाउँदैन थियो। पलाउँछ, त्यस कारणले सजीव, काट्दा दुख्दैन, त्यस कारणले निर्जीव। त्यस कारणले सजीव निर्जीवदेखि विलक्षण। यो सजीव पनि होइन निर्जीव पनि, बिचको कुरो हो। तिमीलाई मारौँ अब? बोले मैले विधाता ब्रह्मासँग वरदान माग्छु, हे विधाता ब्रह्मा, म मनुष्यबाट पनि नमरौँ पशुबाट पनि नमरौँ भनेको छु, मलाई कसरी मार्छौ त? अब तिमी मलाई हेर, मेरा गोडादेखि शिरसम्म हेर, शिरदेखि गोडासम्म हेर, हम क्या नजर आते हैं, म कस्तो छु, मनुष्य हुँ कि पशु हुँ? यसो हिरण्यकश्यपले हेरो के। अब भगवान यदेखि यता त मनुष्य हुनुहुन्छ, यता न सिंहको रूप छ। ए भगवान, तिमी त पशु पनि हौ न मनुष्य पनि हौ न, पुरा खिचडी खिच्रो पो रहेछौ, खिचडी नै रहेछौ तिमी। खिचडीमा सबै थोक मिल्या हुन्छ। भगवानले भन्नु, तिमीलाई म मारौँ? नै, विधाता ब्रह्मासँग मैले वरदान मागेको छु, हे विधाता ब्रह्मा, यो 12 महिनामा कुनै महिनामा मर्दै नमरौँ, अब कसरी मार्छौ? भगवान मुसुक्क हाँसेर भन्नुभयो, तिमीलाई मार्नका लागि यो मैले 13वां महिनामा बनाएको, जसको नाम मलबास हो। प्यार से बोलो जय श्री कृष्ण। बोले पुरुषोत्तम भगवानको। आज भगवान परमात्माले चाहिँ त्यसमा राखेर त्यसलाई चिरेर मार्नुभयो। त्यसको चाहिँ अब कथा ठुलो छ। जे भए त्यसरी भगवानले चाहिँ यो मलबास खिचखाच गरेर हिरण्यकश्यपलाई मार्नका लागि भगवान नृसिंहले बनाएको महिना हो। बोलिए नृसिंह भगवानको। त्यसकारणले गरिकन हे प्रभु हजुर तथापि बस्मि नाथ दुःखा जालम अपावृतम तादृशम नैव कस्यापि न श्रुतम नावलोकितम। हे प्रभु, म जस्तो दुखीलाई हजुरले मलाई रक्षा गर्नु पर्यो। म हजुरका अगाडि मेरा कोही मालिक छैन, सबैका मालिक छन्। मालिक नभएको मलाई हेप्न सुरु गरे। बरु यस्तो गडबड जीवन बाँच्नु भन्दा बरु मर्नु राम्रो महाराज। त्यस कारणले गरिकन हजुरको नाम विष्णु हो, पुरुषोत्तम हो। हजुरको नाम पुरुषोत्तम छ। शास्त्रमा तपाईँको नाम चाहिँ पुरुषोत्तम दयालुता भनेर प्रकट गरिएको छ। अब पुरुषोत्तमले के भन्छ तपाईँहरूले नि भन्ने, म नि भन्छु। मरिष्येहम मरिष्येहम
मरिष्येऽहं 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 पुनः पुनः इत्युक्त्वा मलभासोऽयम् इत्युक्त्वा मलभासोऽयं वीरराम विधेषुता ततः पपात सहसा सन्निधौ श्रीरमापते। अब मलमासले भन्छ महाराज म पुरुषोत्तम महिनाले म अधिक मासले गरौँ म अब बाँच्दिन। दुःखै तपाईलाई संसारमा कष्ट पर्यो, तपाईलाई जीवनमा दुःख पर्यो भने उल्ला घर पल्ला घर पर इत्यादि सुनाउने कामै छैन। सुनाउनु छ भने भगवानलाई सुनाउनुहोस्, एकान्तमा बस्नुहोस्, भगवानलाई जो कथा व्यथा भगवानलाई सुनाउनुहोस्। भगवानलाई सुनाउनु भने भगवानले त्यसको उपाय गर्नुहुन्छ हो। प्यार से बोलो जय श्री कृष्ण। संसारले केही उपाय गर्नेवाला छैनन्। आज मलमासले यसरी आँखाभरि आँसु पारेर रुन सुरु गरो। रुन सुरु गरिसकेपछि भगवान नारायण भगवान भन्नुहुन्छ तत्र तम पतितम दृष्टा संजाता त सुविस्मिता। भगवान नारायणका अगाडि श्री विष्णुका अगाडि मलमास म अब मेरो जीवनमा धारण गर्दिनँ, मलाई साह्रै यो यस्तो जीवन बाँच्नुभन्दा मरो निको भनेर भगवान श्रीहरिका चरण अरविन्दमा साष्टाङ्ग दण्डवत गरो। श्री नारायण भन्नुहुन्छ हे नारदजी यसरी गरिक श्री कृष्ण बहुल कृपारम्भरापन्न प्रोवाच जलधि गम्भीरावान वारम्यम निर्वाणम। भगवान परमात्मा श्याम श्रीहरिले भन्न सुरु गर्नुभयो। सुतजी भन्नुहुन्छ हे सौनका गादिगरीका ऋषिहरू यसरी भगवान नारायणले नारायण भगवानले नरलाई उपदेश दिनुभएको पावन प्रसङ्गको विवेचना भयो। बोलिए भक्तवत्सल भगवानको। अब नारदजी महाराज भन्नुहुन्छ त्यस पछाडि के भयो गुरुजी? किन रामचरित सुनत जे अघाई रस विशेष तिन जाना तिन नाई। त्यस कारणले भगवानको कथा सुनेर मैले बहुत सुने भन्छ भने त्यसले केही बुझ्दैन। भगवानलाई सम्झिनु पर्दछ। रामलाई सम्झन हरि हरि रामलाई सम्झन किमु वाचमा भाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतितम् अधिमासं तपोनिधे। हे तपस्यानी जसको धन छ हे भगवान चरणमा अगाडि ड्याम्म साष्टाङ्ग गरे दुःख पाएर रोइरहेका अधिक मासले भगवानका चरणमा परेपछि के भयो? भगवान नारायण भन्नुहुन्छ हे नारदजी महाराज तिमीले अत्यन्त राम्रो प्रश्न गर्यौ। यसरी गरिसके शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा नघ धन्योऽसि त्वं मुनि श्रेष्ठ यन्मां पृच्छति सत्कथा। हे नारदजी महाराज तपाईँ धन्य हुनुहुन्छ। भगवानका कथालाई राम्रो पार्दै जानुहुन्छ। भगवानका कथा कस्ता सत्कथा अरे सती कथा यस सत्कथा। भगवानका विषयलाई सत्कथा भनिन्छ। भगवानका कथा कस्ता छन् बोले तब कथा अमृतम तप्त जीवनम कविविरीडितम कलनशापम। भगवानका कथा अमृत अरे भगवानका कथा पावन छन् अरे भगवानका कथा गरिमामय छन्। त्यस कारणले गरिकन तपाईँ धन्य हुनुहुन्छ। भगवानका कथालाई नयाँ नयाँ बनाउँदै हुनुहुन्छ। धन्य हुनुहुन्छ। म तिमीले जे सोध्यौ त्यो म तिमीलाई म भन्दछु। यतातिर भगवान श्रीकृष्ण पनि पाण्डवहरूलाई कथा सुनाउँदै हुनुहुन्छ। अब यसरी अधिक मास चाहिँ भगवान श्री विष्णुका अगाडि गएर ड्याम्म लडी चाहिँ पसिना पसिना खल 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 पसिना आएका छन्। आँखाबाट झार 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 आँसु आएका छन्। भगवानले भन्नुभयो हे गरुडजी यसो आँखा कड्काउनु हो। कसैले अब कोही कुरा यस्ता हुन्छन् सङ्केतमा पनि भन्ने हुन्छन्। कुनै कुरो नबोलिकन यसो सङ्केतमा बोल्ने कुरा पनि हुन्छन्। गरुडजीलाई भगवानले सङ्केत गर्नु पसिना आउँछ पङ्खा गर। अब पङ्खा गर्नुभयो गर्मी थियो नि त। गर्मी पङ्खा गर्नुभयो। पङ्खा गर्ने पनि एउटा सेवा गर्ने पनि एउटा ब्राह्मणको एउटा अधिक मासको सेवा गर्न हो। सेवा गर्ने पनि एउटा समय हुन्छ कि समय अनुसारको सेवा मात्रै राम्रो हुन्छ। त्यस कारणले भगवानलाई जस्ता अहिले गर्मी थियो र गरुडजी महाराज मलमासलाई पङ्खा विजयमा छ पङ्खाले हम्किन सुरु गर्नुभयो। पसिना आएको खलखली आएको त्यो पसिना समाप्त भयो। अब ठन्डी महिनामा गरे अधिक राम्रो हुन्थ्यो।
त्यस कारणले गर्मी भगवानको सेवा पनि त्यस्तरी गर्नु अरे के समय अनुसारको सेवा। प्यार से बोलो जय श्री कृष्ण। एउटा कसैका गुरु रहेछन् कि गुरु भगवान र गुरु त उत्तिकै अरे। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुको सेवा भगवानको सेवा। गुरु भगवान भन्दा पनि गुरु ठुला भनेको छ। गुरु साक्षात् परब्रह्म। गुरु त परमात्मा नै हुन्। गुरु गए छन्। भक्तले खूब सेवा गरेछन् कि ए माला लगाइदियो ठन्डा ठन्डा जलले स्नान गरे वैशाख जेठको महिना। अब यतातिर के छ भनेदेखि हजार हजार गडाले चिसो पानीले स्नान गराए। गुरुजीलाई बढिया बढिया कपडा लगाइदिए भक्ष्य भेज्य लुइए चिसो पुवा पकौडा मकौडा कचौडा मिठा मिठा खाना पुर्यादे। छिमेकीले देखे कि छिमेकीले देखे के गर्ने हामी त कति अभागी रहेछौँ। हाम्रा त घरमा गुरु पनि आउँदैन। आए पनि हामी तिनीहरूभन्दा कम छौँ नि गर्न त। तिनीहरूको भन्दा हामी 20 छौँ 21 छौँ 20 छौँ। हाम्रा गुरु आए पनि यसरी गरी गर्छौँ भन्ने उनीहरूका मनमा भएछ। तिनीहरूका गुरु चाहिँ आएछन् पुसका दिनमा जाडामा आएछन् है। गुरु चाहिँ जाडामा आएछन्। अब गुरु आएको देखिने बित्तिकै फ्रिजमा राखेको 2-3 हजार घडा जल चाहिँ ठिक पारेको। अब पल्ला घर त्यसै गरेका थियो। उनीहरूका गुरु जेठमा आएको गरेका थिए। यहाँ पुसका दिनमा कुरो त्यही छ। जता एउटै सूत्र लाग्छ त। अनि अब 2-3 हजार फ्रिजको जल त्यो ठन्डा जल महाराज ठिक पार्यो। गुरुजीले त केही काम र सकिहाल्यो भने उनले त सोच्दैन मलाई नुहाउन ठिक पारेको भनेर। ढुस्से लागेको छ। फेरि ढुस्से लागेको छ जाडो छ भरभर हावा चलिरहेको छ। अनि त्यहाँदेखि गुरुजीले भन्नु यो के घडा ठिक पार्दैछौ त चिसो जल किन हो भने गुरुजी चिन्ता नगर्नु हाम्रो गुरु भक्ति साह्रै ठुलो छ। पल्ला घरको भन्दा कम छैन। हाम्रो ठुलो छ। हामी हजुरलाई सेवा के सेवा गर्छौ यसले। गुरुलाई त झनक्क रिस उठ्यो यो के गर्न आँटेको दाले। अहिले हजुरलाई स्नान गरौँ। स्नान यस्तो चल्ले नै उनीहरूले 2,000 घडाले गरेका थिए भने हामी 3,000ले घडाले गर्ने। उनीहरूको भक्ति भन्दा लामो भक्ति छ हाम्रो। गुरुले भन्नु हे भगवान यो ढुस्से परेको छ पुसको दिन छ जाडो यस्तो छ अब हावा चलेको छ त्यो पानीले नुहाउँछु भन्छ नि यिनीहरूले मार्ने रहेछ। गुरु पनि बाठा रहेछ। गुरुले भने होइन मलाई त ज्वरो पो आउँछ काम ज्वरो आउँछ ठन्डा पानीले नुहाउनु होइन कहाँको हुन्छ। पल्ला घरकाले 2,000 घडाले नुहायो भने हामी 4,000 नुहाउँछु भने गुरुको कुन्दो कुरो सुन्दै सुने। पिरामा बसाएर लुगा जबरजस्ती खोलाएर खल्की खुवाल। अब त्यो ढुस्से लागेका बेला गुरुका टाउकाबाट त्यो घडाले नुहाए। नुहाइसकेपछि गुरुको मुठुनी काम हे भगवान यो के आपत रहेछ कस्ता दिनमा हिँडेछु यो फलामको चिउरा खानु। हे भगवान गुरुले पनि भएन अब कहाँ हुन्छ गुरुजी। पल्ला घरकाले 3,000ले गरेका थिए 4,000 घडाले नुहाउने। पल्ला घरको भन्दा कम छ र हाम्रो भक्ति। नुहाइसकेपछि गुरुको त मुठुनी काम धन्य बलिया रहेछन् गुरु उस्तै भएदेखि जान्थे। अनि त्यहाँ यति भइसकेपछि अर्का चेलाले भन्नु होइन पल्ला घरमा त गुरुजीलाई स्नान गरेपछि पङ्खा पनि पो हाँकेका थिए त। पङ्खा हाँक्ने चाहिँ गुरुजीको राम नाम सत्य ती भयो। त्यसलाई सेवा भनिँदैन। सेवा भनेको समय अनुसारको सेवा हुन्छ। भगवानको सेवा पनि त्यस्तो हुँदैन। गर्मीको सेवा अलगै ठन्डीको सेवा अलगै समय अनुसारको सेवा। यहाँ गरुडजी महाराजले मलमासको सेवा किन गरे त भनेदेखि उनलाई चाहिँ नि गर्मी भएको थियो। भगवानले भन्नु सेवा गर्न लाउनु भयो। अब तमा विजयमा ल भन्ने तपाईँहरू पनि विजयमा सपत्रेण तम्मा सम्मूर्छितं खग। मूर्छित भएका पसिनाले लतपत भएका मान्छेलाई ज्यादा दुःख भयो पसिना हुन्छ नि भएका यस्ता गरुडजी महाराजलाई साक्षात् गरुडजीले मलमासलाई पङ्खा गरे र पनि उनले भने महाराज अधिक मासले के भने पाही पाही जगतधाता पाही विष्णु जगतपति। हे महाराज मलाई रक्षा गर्नुहोस्। मलाई मेरो कल्याण कसरी हुन्छ त्यो गर्नुहोस्। भगवानले भन्नुभयो हेर तिम्रा कोही मालिक रहेनछन् त्यहाँ यो दुःख त दुर्निवार्य छ र पनि हेर तिमी चिन्ता नगर तिमीलाई म गोलोक धाममा लिएर जान्छु भनेर भगवान विष्णुले मलमासलाई गोलोक धामतिर लिएर जानुभयो। गोलोक धामतिर लिएर जानुभयो। गोलोक धाममा अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय मुक्त विस्तृत भगवान श्याम सुन्दर हुनुहुन्छ। भगवान श्याम सुन्दर अधिक मासको के अब पावन प्रसङ्ग हुन्छ त्यसको विवेचना के हुन्छ त्यो ठीक भोलि 12 बजेदेखि वर्णन गरिनेछ। भोलि यो नदीमा अबेर छैन तरकै तर तिमी छैनौ तिम्रै कमी छ आयो सबै
अघि सबै नाच्छन् वरिपरि